उता कन्स्ट्रक्सन भइरहेछ एकदम नोइज के तपाईहरुलाई आछ कि जस्तो खासै त आउँदैन होला तर एकदम त्यो भएर डिस्टर्बेन्स के दिउँसभरि मेरो एकदम डिस्टर्बिङ नेबरहुड छ सो हाउ इज एभ्रीवन डुइङ कस्तो भयो दिनहरु बाहिर गइराख्नु भएको छ छैन घरमै बसिराख्नु भएको छ के छ घरमै हो सबैजना कि गइराख्नु पर्ने छ है ल गुड टु नो सो हामी अब अराउन्ड लक्ड इन हाउस है अब अलरेडी रिस्की पनि छ मेबी फ्यु मन्थ्स अझै यस्तै हुन्छ होला ल सो हाम्रो सुरजजीले भन्नुभएको छ त्यहाँ bluecustomer.wordpress.com भनेर अनि त्यो एकचोटि हेरौँ हैन बाइक सर्भिसिङ गराउन गएको बिहान 11 बजे आए लास्ट टाइम लगाइदियो ल यस्तै छ यस्तो बेला त रिस्की छ ल म स्क्रिन शेयर गरेँ मैले मेरो भोइसहरु अनि त्यसपछि केही त्यस्तो टेक्निकल फिचर्सहरु आयो भने मलाई पहिले भन्नु ल सो कहिलेकाहीँ त्यस्तो हुन सक्छ अनि सो च्याटहरु चाहिँ यहाँ खोल्छु म ओके ओके ल ग्रेट मेरो कलेजमा पहिला एउटा फिजिक्स टिचर हुनुहुन्थ्यो अनि जे भयो भने कन्भिन्स्ड भन्ने वर्ड भन्नुहुन्थ्यो है कन्भिन्स भनेर ल सो उहाँले बनाउनु भएको रहेछ वेबसाइट यो wordpress.com मा हैन सो दिस एकदम राम्रो बनाउनु भएछ अब सायद बिगिनर नै हुनुहुन्छ उहाँ सो उहाँले एकदम क्लियरली सेक्सन वाइज छुट्याएर बनाउनु भएको छ इट्स अ गुड ट्राई अब अगाडि ब्यानर राख्नुभयो त्यसपछि सानो भिडियो राख्नुभयो अब इन्ट्रो जस्तो राख्नुभयो हैन अब यहाँ सेक्सन्सहरु ब्लगहरु लेख्दै जानुहुन्छ सो यसरी नै हो सिक्ने एकदम राम्रो छ अब यसलाई नै एक्सटेन्सिभली अझै मल्टिपल पेजेसहरु बनाएर पेजेस पनि रहेछ अझ यसलाई चाहिँ अब पछि तपाईले आफ्नो डोमेनमा ट्रान्सफर गर्दा पनि हुन्छ है ल राम्रो छ सिक्ने नै यसरी नै हो ट्विक अराउन्ड गर्ने हो प्ले अराउन्ड गर्ने हो है नाइस राम्रो छ ल है wordpress.com मा बनाउन चाहिँ हल्का सजिलै छ तर अलि लिमिटेड हुन्छ है ल के सो सानो सो लास्ट टाइम हामी यहाँ थियौं हामी प्लगइन्समा एन्ड गरेका थियौं अनि लास्ट क्लासमा हामीले अलिकति एलिमेन्टर पनि सुरु गरेका थियौं सो जाँदा जाँदै लास्ट क्लासमा चाहिँ के भएको थियो भने अलिकति चाहिँ यो के रे प्लगइन्सहरु चाहिँ कुन चाहिँ क्याटेगोरीजको कुन प्लगइन्स चाहिँ राम्रो हुन्छ कुन प्लगइन्स चाहिँ युज बढी पपुलर छ युज गर्ने भन्ने कुरा थियो हैन सबै आफ्नै प्रिफरेन्सेसमा हुन्छ मेन चाहिँ हैन मैले यो राम्रो छ भनेर मेरो बेसिसमा जान चाहिँ मिल्दैन तर मैले चाहिँ युज गर्दै आएको प्लगइन्सहरु चाहिँ के कसो हो भनेर चाहिँ मैले त्यसरी चाहिँ एक्सप्लेन गर्छु हैन सो अनि अलिकति रिकमेन्डेसनहरु पनि दिन्छु यो प्लगइन चाहिँ युज गर्नु भनेर है सो स्टार्ट गर्दाखेरि लास्ट क्लासको सर्ट अलिकति रिक्याप गर्छु लास्ट क्लास कसैको मिस भएको छैन है लास्ट क्लासमा पनि सायद हामी यही नै पार्टिसिपेन्ट्स थियौं होला नयाँ चाहिँ हुनुहुन्न थियो होला है सो प्लगइन्सको सानो इन्ट्रो दिँदाखेरि प्लगइन्सले चाहिँ के गर्छ भने अलिकति हाम्रो वेबसाइटलाई इजी टु युज अथवा त्यसको फङ्सनालिटीहरु अलिकति इन्हान्स गरिदिन्छ हैन अनि थिम्समा एड हुन्छ अनि त्यो थिम्समा एडेड फङ्सनालिटी जस्तो गर्छ र वर्डप्रेसलाई अझ बढी फिचर्सहरु प्रोभाइड गर्छ अनि मैले राम्रो एउटा एनालोजी दिएको थिएँ कि हामीले लाउने लुगाहरु भनेको थिम भयो हाम्रो बडी भनेको स्केलेटन वर्डप्रेसको एउटा स्ट्रक्चर भयो अनि त्यसपछि हामी टोपी लाउँछौं टोपीले हामीलाई अर्कै लुक्स दिन्छ र टोपीले हामीलाई अब सनहरुबाट पनि प्रोटेक्सन दिन्छ नि सो राम्रो पनि गराउने र अलिकति यसको फिचर्स पनि राम्रो भएको हेल्पफुल भएको भएर यसलाई चाहिँ प्लगइन्स र अर्नामेन्ट्स ह्याट सुजहरु जस्तो भनेर मैले एउटा इजी टु अन्डरस्ट्यान्ड वेमा भने है अनि हामीले त्यो प्लगइन्सहरु चाहिँ वर्डप्रेसको .org/plugins मा गएर हेर्यौं भने त्यहाँ
मल्टिपल प्लगइन्सहरू छ हैन। सो त्यहाँबाट हामीले त्यसको कमेन्ट्सहरू, त्यसको फिडब्याक्सहरू, त्यसको रेटिङ्सहरू अनि त्यसको स्क्रिनसट्स अनि अलिकति कसरी चलाउने त्यस्तो कुराहरू हामीले त्यहाँबाट हेर्न सक्छौँ। प्लगइनहरू विभिन्न प्रकारको हुन्छ नि, अहिले हामीले पनि डिस्कस गर्छौँ है। इ कमर्सदेखि लिएर फोरम्स, फेसबुक जस्तो कम्युनिटी बनाउने, अनि फर्म्सहरू लिएर सर्वे फर्म्सदेखि लिएर सिभी अपलोड गर्ने फर्म्सहरूदेखि लिएर हैन। सो त्यस्तो गर्न सकिन्छ। अनि धेरैवटा छ अरू। अनि प्लगइन्सहरू इन्स्टल गर्दाखेरि देयर आर सर्टेन थिङ्स द्याट निड्स टु बी कन्सिडर्ड भनेको थिएँ हैन। सो त्यो हामी पछि पनि हेर्छौँ। अनि फ्री र प्रिमियमको हामीले कुरा गरेका थियौँ है। फ्री प्रिमियम प्लगइन्सहरूको सपोर्टहरू जहाँ पैसा हाले हुन्छ त्यहाँ चाहिँ राम्रो फिचर्स, एक्स्ट्रा फिचर्स र सपोर्ट पाइन्छ है। यो प्लगइन्सहरू छ भनेर मैले चाहिँ यो प्लगइन्सहरू चाहिँ हामीले इन्स्टल गर्नुपर्छ अथवा यो चाहिँ म्यान्डेटरी हो भनेर भनेको थिएँ। तर यो प्लगइन्सभित्र के पर्छ भनेर चाहिँ मैले मेन्सन गरेको थिइनँ हैन। सो आज त्यही अलिकति डिस्कस गरौँ। ओके, सो पेज बिल्डर्सको कुरा आयो हैन। सो पेज बिल्डर्समा धेरैवटा पेज बिल्डर्सहरू छ। सो फर्स्टमा अर्को हाम्रो यो डिभी बिल्डर भनेर छ, पहिला चलिआएको। यो चाहिँ अब मोस्ट पेड हुन्छ हैन। अनि यसले सजिलो छ, यो ड्र्याग एन्ड ड्रप फिचर्स यसले नै गरेको। दिपकजी म त्यसमा आउँछु अहिले एकछिनमा है। हामी सेक्युरिटी प्लगइन्समा पनि त्यो कुरा गर्छौँ। सो त्यो कुराहरू अहिले आउँछ है ल। अनि त्यसपछि अर्को हाम्रो ब्रिजी भन्ने पेज बिल्डर्सहरू छ। अनि धेरैवटा पेज बिल्डर्स छ, तर मैले चलाउने र मेरो फेभरेट चाहिँ एलिमेन्टर हो। किनकि यसको मल्टिपल फाइदाहरू छ। फर्स्ट, यसको इन्टरफेस र इज अफ युज सजिलो छ हैन। यसको जे बटनलाई क्लिक गर्यो त्यो चाहिँ इडिटेबल हुन्छ है एकदम। अनि त्यसपछि इडिटेबल एज इन यस्तो सजिलो छ, त्यो क्लिक गर्यो भने त्यो कुरा चाहिँ हामीलाई कस्टमाइज गर्न दिन्छ। सो कस्टमाइजेसन मोड्युल्सहरू धेरै छ। एउटालाई धेरै तरिकाले हामीले ट्विक गर्न सकिन्छ। यसको फन्टहरू चेन्ज गरेर, त्यसलाई घुमाएर, त्यसको कलर चेन्ज गरेर हैन, ब्याकग्राउन्ड हालेर। सो त्यस्तो इजी के त्यो हामीले एमएस वर्डमा पहिला चले जस्तो, एमएस पेन्टमा चले जस्तो त्यस्तो सजिलो है। अनि प्रिमेड टेम्प्लेट्सहरू टन्न पाउँछ यसको है। अरू यसलाई एलिमेन्टरले नै दिएको टेम्प्लेट्स प्लस एक्सटर्नल थर्ड पार्टी टेम्प्लेट्सहरू टन्न छ। सो त्यहाँबाट हामीले ल्याएर डाइरेक्टली साइट बिल्ड गर्न पनि सक्छौँ। प्राइसिङ पनि यसको प्रिमियम प्राइसिङहरू हामीले हेरेका छौँ कि छैन भने। सो प्रिमियम प्राइसिङहरू चाहिँ एकदम सजिलो छ, सजिलो एज इन एफोर्डेबल छ हैन। सो मैले अहिले चाहिँ मैले हेरेको छैन कति रहेछ, एकचोटि हेरौँ है। सो प्रिमियम प्राइसिङहरू एलिमेन्टर प्राइसिङ है ल। सो कस्तो हुन्छ भने अब पछि हामी अलिकति प्रोफेसनल वेमा गयौँ भने चाहिँ प्रो थिम्सहरू लिन सक्छौँ नि हैन। सो अब यो फर 1000 साइज भनेको छ। 1000 साइज त अब हामीले जस्तो हरेकचोटि एउटा डिरेक्टरी बनाएर गऱ्यो भने मात्र हो हैन, नत्र खासै हुँदैन। सो $199 भने $200 भने सायद 22-23 हजार पर्छ। 22-23 हजारले हाम्रो यति धेरै फिचर्स दिन्छ भने हाम्रो वेबसाइट नै बिल्डिङ पछि कम्पनी बनायौँ भने त कस्तो, यो त एउटा सानो इन्भेस्टमेन्टले कति ठुलो रिटर्न दिन्छ जस्तो कुरा भयो नि। सो प्राइसको हिसाबले पनि एकदमै यो इफेक्टिभ छ है। सो त्यही भएर यो पनि त्यसरी छ। सो अनि यो एलिमेन्टर चलाउने कम्युनिटी पनि एकदमै ठुलो छ। केही प्रब्लम्सहरू आयो, केही गर्दाखेरि केही मिलेन भन्दाखेरि हामीले अलिकति त्यसको कम्युनिटी फोरम्समा गएर सोध्यो अथवा त्यहाँ गएर रिसर्च गर्यो भने त्यसको एन्सर आउँछ। र प्लस यो कतिजनाले फेस गरिसकेको पनि हुन्छ इस्युजहरू हैन। सो कम्युनिटी धेरै छ। त्यो कम्युनिटी नै एलिमेन्टर्स भनेर नाम गरेको छ कि है। अनि यसको एलिमेन्टरसँग कम्प्याटेबल एक्सटेन्सन्सहरू, एडअन्सहरू टन्न छ। सो एलिमेन्टर्स एउटा मेन प्याकेज भयो र त्यसको सब ब्रान्चेसहरू चाहिँ टन्नै छ है। सो त्यसलाई मल्टिपल वेजबाट त्यसलाई फिचर्सहरू एड हुन्छ है। अनि हेडर, फुटर, पपअप्सहरू यस्तो कुराहरू चाहिँ जुन चाहिँ पेड भर्जन एलिमेन्टरको प्रो भर्जनमा छ, पेड भर्जनमा। सो त्यो पेड भर्जनमा पनि यो कुराहरू चाहिँ के अरे एक्सटेन्सनमा चाहिँ त्यो कुराहरू चाहिँ एभाइलेबल छ। सो पैसा तिरिराख्नु पर्दैन हैन। अर्कोबाट चाहिँ नि त्यसलाई चाहिँ के अरे के भन्छ त्यसलाई जोड्न मिल्छ भनौँ है। अनि त्यही हो, यसले हाई फ्लेक्सिबिलिटी चाहिँ प्रोभाइड गर्छ। त्यही भएर यो चाहिँ अहिले मोस्ट पपुलर बिल्डर भनेर चाहिँ यसलाई पेज बिल्डर भनेर गरिन्छ हैन। अब मेरो
पर्सनल इन्ट्रेस्ट हो यो चाहिँ। अब त कसैलाई त्यो हाम्रो गुटेनबर्ग एडिटर नै राम्रो लाग्न सक्छ, त्यसबाट बनाएको इम्पोर्ट गरेको साइट्सहरू नै इफेक्टिभ लाग्न सक्छ है। सो त्यस्तो कुरा हो। एसइओ प्लगइन्समा चाहिँ अब फेरि एलिमेन्टरको एउटा के कुरा छ भने मल्टिपल प्लग, एउटा अब फाइदासँग बेफाइदा पनि आउँछ अभियसली होइन। के हुन्छ भने धेरैवटा फिचर्सहरू रिडन्डेन्ट हुनसक्छ कि रिपिट हुनसक्छ। यसले पनि प्रोभाइड गरेको फिचर्स उसले पनि प्रोभाइड गर्न सक्छ। त्यो कहिलेकाहीँ त्यो फिचर्सहरू आएर क्ल्यास हुनसक्छ है। अनि मल्टिपल प्लगइन्सहरूले अलिकति सेक्युरिटीको हिसाबमा पनि कहिलेकाहीँ चाहिँ नि एफेक्ट गर्न सक्छ है। सो कहिलेकाहीँ सेक्युरिटी प्लगइन इनेबल गरे हुन्छ अनि एलिमेन्टरको पेजै खुल्दैन है। सो त्यसले पनि ब्लक गरिदिन सक्छ। र कहिलेकाहीँ यस्तो हाई यसको युज केस भए पनि कहिले अलिअलि एरर्स र डिसएडभान्टेजहरू चाहिँ छ। सो एसइओको लागि प्लगइन्स भनेको चाहिँ त्यो पनि मल्टिपल प्लगइन्सहरू छ यसको एसइओको लागि है। तर मैले युज गर्दै आएको पहिला भनेको योस्ट प्लगइन हो। सो कतिले चलाउनु भएको छ कि छैन एसइओ वर्डप्रेसमा होइन, एकदम इम्पोर्टेन्ट हुन्छ किनकि अब गुगललाई पनि त ह्याप्पी गर्नुपर्छ, हामीले सर्च इन्जिन्सहरूलाई ह्याप्पी गर्नुपर्छ है। सो योस्ट प्लगइन हो। सो योस्ट प्लगइनमा चाहिँ सिम्पल यसले डिफ्रेन्ट टाइप्स अफ एसइओ अन्डर पनि डिफ्रेन्ट टाइप्स अफ त्यो क्याटेगोरिजहरू पर्छ होइन। अन पेज भयो, टेक्निकल, अफ पेज एसइओहरू भयो। हामी थोरै चाहिँ यो पछि छुन्छौँ होला एसइओ, खासै डेभलपिङ फेजमा त पर्दैन, तर पछि कुनै पनि अर्गनाइजेसन अथवा त्यसलाई प्याकेज दिउँ भने हामीले एसइओ पनि इन्क्लुड गर्दाखेरि राम्रो हो है। यो चाहिँ हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो के है। सो यसको लागि चाहिँ अब अन पेजको रिलेटेड त्यो टाइटल्सहरू हामीले गुगलमा सर्च गर्दाखेरि आउँछ नि। सपोज अब अहिले नै सर्च गरौँ है। सो लयर्स भनेर सर्च गर्दाखेरि यिनीहरू आउँछ नि। सो यस्तो यस्तो कुराहरू चाहिँ हाम्रो एसइओ रिलेटेड किवर्ड्स, मेटा डिस्क्रिप्सन टाइटल्स चाहिँ यहाँबाट चाहिँ हामीले राख्न सक्छौँ है। सो त्यस्तै एसइएम रस पनि किवर्ड्सहरू सर्च गर्न कुन किवर्ड्सको कतिको भ्याल्यु छ त्यस्तो कुराहरू चाहिँ गर्न सजिलो हुन्छ। अनि अहिले चाहिँ एकदम पपुलर भएको ऱ्याङ्क म्याथ हो, चलाउन पनि सजिलो छ। र अहिले मैले चलाउँदै आएको चाहिँ ऱ्याङ्क म्याथ हो है। सो धेरैवटा अप्सन्स छ, तपाईँहरूले कुन सजिलो लाग्छ, कुन युआई राम्रो लाग्छ, कुनको फिचर्स राम्रो लाग्छ, इट टोटली डिपेन्ड्स अपन यु। अब कुरा आयो माइग्रेसनको कुरा। माइग्रेसन किन इम्पोर्टेन्ट छ भने पहिला हामीले माइग्रेट गर्दाखेरि चाहिँ डाइरेक्ट होल फाइल्सहरू चाहिँ कपी पेस्ट गरेर अथवा एफटिपी गरेर त्यो फाइल जिल्लाबाट गरिन्थ्यो। र पछि चाहिँ अब अझै राम्रो फिचर्सहरू आएपछि डाइरेक्ट प्लगइन युज गरेर अल इन वान डब्ल्युपी माइग्रेसन भनेर युज गरिन्छ है। यसको पनि फाइदा बेफाइदाहरू छ। अब मेन अब सर्भरमा भर पर्छ। कुनै सर्भरमा यसको इस्युज 100% भएपछि अड्किने होइन, ट्रान्सफरै नहुने, नयाँ भर्जन्समा यसको त्यो अपलोडै नहुने। सो त्यस्तो इस्युजहरू छ। र त्यसलाई पनि सल्भ गर्नको लागि त्यसको त्यो कमेन्ट्सहरूमा अनि ब्लग्सहरू छ, युट्युबमा भिडियोजहरू छ है। सो हरेक कुराको कति धेरै डिफ्रेन्ट सर्भर्समा डिफ्रेन्ट इस्युजहरू आइरहेको हुन्छ कि होइन। त्यो एकदम कम्प्लिटली हुन्छ नि, त्यो इस्यु नै नभएको भन्ने केस नै हुँदैन कि। यस्तोमा टेक्निकल कुराहरू कति धेरै इस्युज आइरहेको हुन्छ। सो त्यो कुराहरू चाहिँ कमेन्ट्समा अथवा अरू ब्लग्सहरू पढेर गर्ने। अब यसको पुरानो भर्जन्सहरू अहिले यसको कति भर्जन आइसक्यो, अब 6-7 भर्जनहरूमा चाहिँ इस्युज थिएन भनेर अनि रोल ब्याक गरेर हामीले त्यो भर्जन हालेर अनि अपलोड गर्ने गरेका पनि छौँ। सो हामी पछि डाइरेक्टली यो प्रोसेस गर्छौँ कसरी माइग्रेट गर्ने लाइभ सर्भरमा भनेर होइन। सो त्यो कुराहरू गर्छौँ। सो यो चाहिँ वान अफ द मोस्ट पपुलर छ। अनि पछि हामीले त्यहाँ गएर हेऱ्यौँ भने वर्डप्रेसकोमा गएर हेऱ्यौँ भने यसको रेटिङ्स पनि छ, हाई पनि छ र 1 स्टारमा पनि टन्नै छ, किनकि इस्युज पनि टन्नै छ यसको है। अब आयो सेक्युरिटीको कुरा। सो सेक्युरिटीमा चाहिँ धेरै छ, कति धेरै छ। हामीले त्यो वर्डप्रेसकोमा गएर wordpress.plugins भनेर हेऱ्यौँ भने सेक्युरिटी नै गऱ्यौँ भने कति आउँछ, कति धेरै प्लगइन्स आउँछ कि। फेरि सबै राम्रो छन्, रेटिङ्स हाई भएको प्लगइन्सहरू होइन, सबै प्लगइन्सहरू छ, कति धेरै छ, कुन युज गर्ने त होइन। सेयर पो भएछ ल।
सो अनि धेरैवटा छ होइन, मैले चाहिँ युज गर्दै आएको दुईवटा हो होइन। अब एउटा मात्रै युज गरे पनि पुग्छ एट टाइम्स, अनि कहिलेकाहीँ एउटा चाहिँ पेड भर्जन हुनसक्छ, त्यसको फिचर्स इन्क्लुड नहुनसक्छ। सो धेरै जसो केसमा चाहिँ नि अनि यो मल्टिपल प्लगइन्सहरू चाहिँ युज गरिरहेको हुन्छौँ। सो वर्ड फेन्स भन्ने एउटा प्लगइन छ होइन, त्यसले चाहिँ अब कम्प्लिट प्याकेज दिन्छ, अनि फायरवालहरू गरेर म्यालवेयरहरू अनि त्यसपछि साइटको आफ्नो चेकहरू गरेर हामीलाई रिपोर्टहरू दिने त्यस्तो गरेर हुन्छ। अर्को अल इन वान डब्लुपी भन्ने छ। यो अल इन वान डब्लुपी भनेर अघिकै त्यो नाम मात्र सिमिलर भयो, कम्पनी एउटै होइन। सो यसले पनि सिक्युरिटी प्रोभाइडहरू गर्न सक्छ। अब अघि आयो दिपकजीको क्वेसनमा, थिम्स र प्लगइन आफैमा सिक्युरिटीको हिसाबले कतिको सेक्योर मानिन्छ भन्ने कुरा हो होइन। सो अब मेन सिक्युरिटीको इस्युज आउने भनेकै थिम्स र प्लगइनमा हो होइन। वर्डप्रेस एज एन इन्डिभिजुअल प्याकेज यो इन्सेक्योर नट सेक्योर हुँदै हुँदैन क्या होइन। यसलाई जब हामीले थिम्सहरू हाल्छौँ अनि प्लगइन्सहरू हाल्छौँ, अनि त्यो थिम्स र प्लगइनमा चाहिँ नि सिक्युरिटी लो हुने, त्यो थिम्स र प्लगइनहरू चाहिँ ह्याक हुने, सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ हुन्छ होइन। जस्तो हाम्रो अब एउटा इकमर्स पोर्टल छ, त्यसमा हामीले लगइन युजरहरू बनाउनु पऱ्यो, लगइनहरू हुन्छ भने अब बटहरूले चाहिँ त्यो ब्रुट फोर्स भन्छ नि, विभिन्न वेमा ट्राई गर्ने, नभएसम्म ट्राई गरेर त्योभित्र एक्सेस गर्न खोजेर त्यसरी चाहिँ नि अनि स्प्यामहरू अनि यो के अरे म्यालवेयरहरू छिर्ने भइरहेको होइन। किन छिर्छ त म्यालवेयरहरू? अब म्यालवेयर छिर्छ, हाम्रो साइटलाई ध्वस्त बनाइदिन्छ, अनि हामीले रोल ब्याक गर्न सक्दैनौँ, अनि उनीहरूले हामीलाई पैसा दे भन्छ, $300 $400 दे, अनि म तेरो वेबसाइटलाई बनाइदिन्छु अथवा ब्याक टु नर्मल बनाइदिन्छु भन्छ होइन। सो त्यस्तो त्यस्तो इस्युजहरू यो ऱ्यान्समवेयरहरू त्यस्तो भएको हुन्छ नि कति। त्यस्तो त्यस्तो अब एउटा हुन्छ नि त्यो के अरे किडन्यापिङ टाइपकै त्यो प्लट के यसको पनि है। सो त्यही भएर यिनीहरू जे पाए त्यो प्लगइन्सहरू, जे पाए त्यो थिम्सहरू हाल्यो भने चाहिँ त्यस्तो भल्नरेबलहरू हुन्छ होइन। सो अनि मेन सिक्युरिटीको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याकअप उसले कतिको फ्रिक्वेन्टली गर्छ होइन। हाम्रो वेबसाइट्सहरूलाई कतिको इनकेस हाम्रो वेबसाइट डाउन भयो अथवा कस्तो इस्युजहरू आयो त्यो भयो भने उसले त्यो हाम्रो एउटा जुन रिस्टोर गर्ने एउटा फाइल कतिको फ्रिक्वेन्टली ब्याकअप गर्छ भन्ने कुरामा हो। सो त्यो कुराहरू पनि विचार गर्नुपर्छ है। सो मेन प्रब्लम आउने भनेकै थिम्स र सेक्युरिटीले हो। अनि अब त्यही भएर यसको यो जुन हुन्छ नि भल्नरेबल छ भनेपछि उसले चाहिँ प्याकेजहरू यो प्याचेसहरू अपडेट्सहरू गरिदिइहाल्छ होइन। सो त्यस्तो त्यही भएर यो कन्टिन्युस अपडेटहरू गरिराख्नुपर्छ भन्ने इम्पोर्टेन्स नै त्यसमा छ है। अनि प्रब्लम छ यहाँ इन्फेक्टेड छ भनेर अरे के अरे। सो कसरी सेक्योर हुन सकिएला या कसरी थाहा पाउन सकिएला कुन थिम या प्लगइनमा प्रब्लम छ या इन्फेक्टेड छ भनेर? अब डिपेन्ड्स कसरी कुन के सिग्नल दियो, अथवा अब लेटेस्ट प्लगइन्सहरू छ, सेक्योर प्लगइन्स छ, अलिकति हाई क्रेडिबिलिटीवाला प्लगइन छ भने त त्यहाँ प्रब्लम भएन। त्यही हो, अब अलिकति नचलेको थिम नचलेको प्लगइन हुन्छ नि, हामीलाई स्पेसिफिक एउटा काम गर्ने प्लगइन चाहिएको छ तर त्यो प्लगइनमा धेरै केही छैन, रिभ्यू छैन, अपडेट पनि ढिला भएको छ भने अभियसली त्यो भल्नरेबल भयो। त्यो प्लगइन थ्रु ह्याकर्सहरूले एक्सेस गर्न सके होइन। तर अब त्यसमा पनि अब यो हाम्रो अरू सेक्युरिटी हाई थिम्स भन्नेमा अझ हाई नयाँ सेक्युरिटी प्लगइन्सहरूमा हाई रोक्न सक्ने क्षमताहरू हुन्छ। त्यसरी चाहिँ गर्छ। अनि प्लस लगहरू पनि हुन्छ। हाम्रो सेक्युरिटीको एउटा छुट्टै हामी साइट यो के अरे डायग्नोसिस भनेर छुट्टै एउटा सेक्युरिटीको क्लास गर्छौँ, अनि त्यसमा चाहिँ अलिकति मोर थाहा पाउन पनि सकिन्छ होइन। तर लग्सहरू हुन्छ, यो चाहिँ तेरो स्प्याम आयो है, यो चाहिँ तेरोले एट्याक गर्न खोज्यो है भनेर यो सेक्युरिटीको प्लगइन्सहरूले त्यहाँ लग राखिरहेको हुन्छ है। सो त्यस्तोबाट पनि थाहा पाउन सकिन्छ। मैले चाहिँ त्यस्तो फेस गरेको छैन, किनकि मैले बनाएको वेबसाइटहरू एकदम मिनिमल लो स्टेक्सको हुन्छ छ भनौँ अहिलेसम्म। तर अब एकदम हाई लेभलको वेबसाइटहरू, अब हाम्रो वेबसाइटलाई ह्याक गरेर गर्ने के होइन, हामीलाई त्यस्तो हाई त्यो हुन्छ नि स्टेक्सको जस्तो दराजको अथवा यहाँ हाम्रो गभर्मेन्टको वेबसाइट्सहरू त्यस्तो इस्युजहरू को चाहिँ रिस्क हुन्छ। अब मैले फेस गरेको चाहिँ छैन, अरू कसैलाई केही त्यस्तो स्टोरिज छ भने बरु सेयर गर्दा पनि हुन्छ, तर मैले सुनेको अथवा जानेकोमा चाहिँ खासै छैन। कसैले केही सुन्नु भएको छ?
अबाउट यस्तो के वर्डप्रेसको चाहिँ कुनै वेबसाइट्सहरू ह्याक भएको भनेर है। ह्याक त भइरहेको हुन्छ टन्नै वेबसाइट्सहरू, कति धेरै है छ भने च्याटमा लेख्दै गर्नु होला। ओके, अब कहाँ थियौँ हामी? सेक्युरिटीको भयो है। सो अहिले यो अल इन वान डब्लुपी चाहिँ खासै यसको कमेन्टहरू खास हेर्दाखेरि राम्रो छैन भन्ने आएको छ होइन। सो कमेन्ट्सहरू हेर्नु एकचोटि जाँदाखेरि मतलब इन्स्टल गर्नुपर्दा के इस्युज फेस गरिरहेको छ सबैले। सो त्यो कुराहरू चाहिँ द्याट दोज थिङ्स निड टु बी कन्सिडर है त। अब आयो क्यासको कुरा, मेरो वेबसाइट एकदमै स्लो लोड हुन्छ भन्ने इस्युज आउँछ नि कतिको है। सो त्यसमा धेरैवटा क्याचेसहरू छ कि किन स्लो भएको त भन्ने कुरामा छ। अब इमेजेसहरू हुन्छ धेरै ठुलो होइन, त्यहाँ अब एलिमेन्टर युज गरेको छ, मल्टिपल एलिमेन्टरले त के गर्छ एकदम धेरै एक्स्ट्रा कोडहरू हाल्दै हुन्छ नि त त्यो त होइन। धेरै जाभास्क्रिप्टको कोड, पिएचपी कोडहरू अब मल्टिपल हालिदिएको हुन्छ चाहिने भन्दा बढी, त्यसलाई बढी एट्र्याक्टिभ बनाउनको लागि होइन। सो क्यासले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो वेबसाइटको एउटा एचटिएमएलको स्ट्याटिक एचटिएमएल पेज चाहिँ हाम्रो सर्भरमा गएर राखिदिन्छ। अनि कोही पनि युजरले हाम्रो वेबसाइट एक्सेस गर्नु पऱ्यो भने त्यो लाइट वेट एचटिएमएल पेज चाहिँ उसले पहिला पुस गरिदिन्छ अनि त्यो लोड हुन्छ। अनि एज अ रिजल्ट चाँडो लोड हुन्छ उनीहरूकोमा है। अनि त्यसपछि पछि उनीहरूले इनडेप्थ गयो भने अनि पछि चाहिँ मोरोभर बिस्तारै वेबसाइट चाहिँ लोड हुँदै जान्छ। त्यही भएर क्यास चाहिँ त्यति इम्पोर्टेन्ट छ भनेर भनेको। सो क्यासको लागि चाहिँ यो डब्लुपी रकेट भन्ने एउटा पेड प्लगइन छ है। सो पेड हो यो चाहिँ, यसको फ्री भर्जन पनि छ त, फ्री भर्जनमा सबै फिचर्सहरू छैन। तर अब यस्तो फाइदा छ यो इन्टरनेटमा, कति धेरै राम्रा मान्छेहरू पनि छन् जसले चाहिँ हुन्छ नि पेड प्लगइन्सहरूलाई चाहिँ नि फ्रीली एभाइलेबल गरिदिरहेको हुन्छन्। अब त्यो चाहिँ खोज्नुपर्छ हामीले होइन। फेरि त्यस्तैबाट हो भाइरसहरू छिर्ने होइन। त्यो अलिकति विचार गरेर रिभ्यूहरू हेरेर अलिकति अब ग्याम्बल हो होइन। सो फ्री हाम्रो कति हामी यो जुन कतिजनाले यो डाउनलोड हाम्रो सिनेटबाट डाउनलोड गर्यो भने पनि यो ऱ्यान्समवेयर लागेको, स्प्यामहरू आएको, भाइरसहरू लागेको भन्ने स्टोरी चाहिँ सुनेको छु मैले है। सो सिनेट भनेको त राम्रै हो, त्यो रिभ्यूहरू गरेर आउँछ, कति त्योतिर आउँछ। त्यस्तो वेबसाइटमा पनि त्यस्तो फाइलहरू राखिदिन्छ भने अब यस्तो झन् पपुलर प्लगइन्सहरू चाहिँ झन् रिस्की पनि हुन्छ है। तर अब फ्री भर्जन पनि पाइन्छ, पेड भर्जनमा झन् राम्रो हुन्छ है। सो मैले युज गर्ने डब्लुपी रकेट हो। अनि अब यो कुनै पनि पेज कसरी लोड हुने भन्ने कुरा चाहिँ हाम्रो एउटा चाहिँ जिटी म्याट्रिक्स भन्ने छ, मल्टिपल त्योहरूले हाम्रो पेजको साइट्सहरू हेर्छ, हाम्रो पेजको के अरे वेबसाइटको स्पिडहरू हेरेर हुन्छ होइन। सो कसरी कुन वे कतिको फास्ट छ, लोड टाइम कति छ, सो त्यस्तो कुराहरूलाई चाहिँ नि यो क्यास मेमोरी क्यास प्लगइन्सहरूले चाहिँ नि इन्हान्स गर्ने काम गर्छ है। अनि अब कसैको कस्तो टाइम लाग्यो, कसैको चाहिँ नि एकदमै स्लो हुन्छ वेबसाइट होइन। अब हामी एउटा अफिसको काम हो, सो यसरी एनालाइज गर्छ उसले आफ्नो पेज स्पिडहरू हेर्छ अनि त्यसपछि केमा स्लो भइरहेछ, कसरी स्लो भइरहेछ भन्ने कुरा दिन्छ। सो डब्लुपी रकेटले चाहिँ यो सब इस्युजहरूलाई चाहिँ नि मिटिगेट सल्भ गरिदिन्छ है। सो एकदम पेज लोड हुन टाइम लागिरहेछ भने त्यसलाई चाहिँ कम्प्रेस गरिदिन्छ है। सो एकछिन हेरौँ, सबैले ट्राई गरिरहेको भएर हो कि धेरै टाइम लागिरहेको, नत्र यहाँबाट एउटा वेबसाइट लोड हुन कति टाइम लाग्छ भनेर चाहिँ दिन्छ है। सो तपाईँले आफ्नो वेबसाइटहरू चाहिँ जिटी म्याट्रिक्समा गएर पेज लोड हुन कति टाइम लाग्दो रहेछ भनेर हेर्दा हुन्छ। सो अघि हाम्रो सुरजीको वेबसाइट पनि हेरौँ है, कति टाइम लाग्दो रहेछ। अरू कसैको वेबसाइट छ भने त्यो पनि हेरौँ, कसैको वेबसाइट चेक गर्ने हो कति रहेछ भनेर। वेबसाइट छ भने च्याटमा लेखिदिनु होला। तर एकदम टाइम लागिरहेछ यो किन हो। ल प्रदीपजीको पनि वेबसाइट छ, फेचिङ साइट भन्दैछ, अब एकछिन टाइम लाग्छ होला। ल प्रदीपजीको पनि वेबसाइट हेरौँ है त कस्तो छ भनेर, 2-3 जनाको हेरौँ अनि त्यसपछि विल कन्टिन्यू है त। अर्को गुगलको पनि छ पेज इनसाइट्स भनेर
है। यो चाहिँ हाम्रो पछि एनालाइटिक्स प्लगइनमा पनि आउँछ। यसरी हाम्रो साइटको अडिट गर्न मिल्छ, कति टाइम लाग्दो रहेछ, कतिको रेटिङ छ भनेर है। ल कोड रसको चाहिँ नि 15 सेकेन्ड्स लागेछ। 15 सेकेन्ड्स पनि धेरै हो नि हैन, एकदमै धेरै हो। तर पेजको स्पिड 90 रहेछ हैन। अब उसको 2.5 MB मात्र रहेछ होम पेजको, भनेको धेरै कम्प्रेस्ड रहेछ। 2.5 MB भनेको धेरै थोरै हो है। अनि अब यहाँ उसले चाहिँ देखाइदिन्छ के कुरामा चाहिँ धेरै छ भनेर है। अनि अब 15 सेकेन्ड्स भनेको धेरै, मान्छेले 15 सेकेन्ड्स त कुर्दैन नि त, एकदम टाइम लाग्छ नि। त्यसरी यहाँबाट चाहिँ अप्टिमाइज गरिदिन्छ त्यसले है। अब अर्को एउटा हेरिहालौँ है। ल हाम्रो सुरजजीको चाहिँ 94 छ, जम्मा 2 सेकेन्ड मात्र लाग्यो। wordpress.com खोलेको एकदम चाँडो भएर 2 सेकेन्डमा मात्र खुल्यो। एकदम राम्रो छ ल साइटको त्यो है। ल प्रदीपजीको त खुल्दै हुँदैन। यहाँबाट एउटा यो साइट हेरौँ अनि हाम्रो प्रदीपजीको एउटा साइट हेरौँ अनि त्यसपछि विल कन्टिन्यू है त। सो तपाईँहरूले आफ्नो वेबसाइट पनि यसरी हेर्न सक्नुहुन्छ है, के कति टाइम लाग्दो रहेछ भनेर, अनि कतिको रहेछ पेज स्पिड भनेर। सो यस्तो यो जुन अब धेरै टाइम लाग्नेवालालाई चाहिँ नि हाम्रो WP रकेट अथवा यो WP सुपर क्याशले चाहिँ नि अलिकति हेल्प गरिदिन्छ हैन। ड्रास्टिकली नै चेन्ज गरिदिन्छ तपाईँको धेरै कम्प्रेसेबल फर्मेटको छ भने, नत्र चाहिँ अलिकति केही हदसम्म चाहिँ यसले सजिलो गरिदिन्छ। ल अब यो एकछिन पुरौँ, त्यतिन्जेलसम्म कपी पनि सिप गरौँ। हुन्छ। अनि बाइ द वे सबैले आफ्नो डोमेनहरू लिनुभयो। सो अस्ति नै हामीले एप्लाई गर्ने भनेको थियौँ, अब धेरै 2 हप्तै भइसक्यो क्यारे। सो कसले डोमेन पाउनुभयो पाउनु भएन, केही त्यस्तो इस्युज आयो आएन भन्दै है। ल नाइस। ल अब होस्टिङ लिने कसरी के भन्ने कुरामा हामी चाहिँ अब यो एउटा सानो सकेपछि गरौँला है। कुन होस्टिङ लिएर अनि त्यो डोमेनलाई कसरी त्यो होस्टिङमा पोइन्ट गर्ने भन्ने कुरामा है। ल कुर्फा नेपालको पनि 6 सेकेन्ड भनेको झन् राम्रो, तर लोड हुने टाइम चाहिँ अझै के अरे पेज स्पिडको चाहिँ नि थोरै रहेछ रेटिङ है। लोड टाइम चाहिँ सजिलो राम्रो रहेछ। ल किन त भन्दाखेरि अब यो यिनीहरू कुराहरूलाई चाहिँ सल्भ गर्नु पर्यो। सबै यो उसले देखाइदिइसक्यो केमा छ है। ल यो अब हाम्रो यो कुराहरूलाई चाहिँ नि हामी चिन्दै लिनु पर्दैन, यो सबै WP रकेटले गरिदिन्छ है। अनि 81 WP रकेट हालेर अथवा यो फास्टेस्ट क्याश अथवा WP सुपर क्याशहरू राखेर अप्टिमाइज गर्यो भने अनि त्यसपछि चाहिँ त्यसले चाहिँ अनि रिजल्ट हेऱ्यो भने राम्रो है त। ल उहाँको चाहिँ किन भएन त, एक्चुअली लास्ट यो अहिले हुँदै गर्छ अनि हेरौँ है त। सो क्याश प्लगइन पछि अर्को आउँछ हाम्रो अप्टिमाइजेसन प्लगइन। यो पनि लगभग त्यही हो। कति कुरा क्याश प्लगइन पेड भएर त्यो कुराले गर्न सकिरहेको हुँदैन। सो यसले चाहिँ गरिदिन सक्छ। सो धेरै जसो कुराहरू चाहिँ म्याच हुन जान्छ होइन। कुनै कुराहरू पेड हुन्छ, कुनै कुरा फ्री हुन्छ। मैले युज गर्दै आएको युज हो, मेरो पनि अलिक सिस्टमेटिक थिएन। सो मैले पहिला त्यो युज गर्दै भएन भने अर्को प्लगइन हाल्थेँ अनि त्यो डिलिट गरिदिन्थेँ। सो पछि चाहिँ मैले रियलाइज गरेँ कि अनि पछि फ्री भर्जन पेड भर्जनहरू पनि हुने रहेछ। अनि मैले फ्री भर्जनहरूबाट गरेँ भएन, अनि अरू प्लगइनबाट गरेँ। सो त्यही भएर WP अप्टिमाइज पनि राम्रै हो, योबाट पनि गर्न सकिन्छ होइन। क्लिन गरिदिन्छ, कम्प्रेस गरिदिन्छ, क्यास के चाहियो है। ल अनि अब मैले भनिहालेँ एन्टी स्प्याम प्लगइनहरू किन इम्पोर्टेन्ट छ भनेर। पहिला क्लासमा हाम्रो एउटा ब्लगिङ साइट हो जसमा चाहिँ हामीले युजरहरूसँग इन्टरेक्सन गर्छौँ, युजरबाट हामी कमेन्ट्स फिडब्याकहरू चाहन्छौँ भने त्यसमा चाहिँ मल्टिपल स्प्यामहरू आउँछ होइन। मैले एउटा ब्लग पढाएको थिएँ, 1 हप्तामा 25,000वटा स्प्याम फिल्टर गरेको थिएँ है। अब बट न हो, उसलाई चाहिँ के मतलब होइन, खर्खर त्यो पुस गरे नभएसम्म गरे सब फिल्टर गर्छ। सो यो चाहिँ हाम्रो प्यारो पहिल्यैदेखि चलिआएको र इन्स्टल भइरहेको एन्टी स्प्याम एक्समेट एन्टी स्प्याम प्लगइन चाहिँ त्यसले काम गर्छ है। यसले चाहिँ यो पनि पेड भर्जन हो, तर यसको एपिआईहरू चाहिँ स्मल बिजनेस अथवा यो पर्सनल युजको लागि चाहिँ नि यसले चाहिँ फ्रीमा दिन्छ। सो यसको एपिआई हाल्नुपर्छ, पहिला अकाउन्ट बनाएर एपिआई हालेर गऱ्यो भने अनि यो एक्टिभेट गर्न सकिन्छ
है। सो कसैलाई एकदम आफ्नो युजर इन्टरेक्सनहरू बढाउनु छ भने चाहिँ अनि यो प्लगइन चाहिँ युज गर्दा भयो है त। ल सो अब हामी आउँछौँ अर्को उहाँको पेज आयो कि ल प्रदीप भट्टराईजीको चाहिँ अलिक कम रहेछ है पेज स्कोर। लोड टाइम चाहिँ 6 सेकेन्ड मात्र रहेछ, पेज स्पिड धेरै कम रहेछ। यसलाई डब्लुपीले त एक सर्ट नै मिलाइदिन्छ होइन, कम्प्रेसनहरू गरेर छैन जस्तो छ। सो एकचोटि डब्लुपी रकेट हालेर ट्राई गर्नु, यो दुईवटा कुराहरू पनि कम्प्रेस्ड र सल्भ हुन्छ। त्यसपछि ट्राई गर्नु है त, बिफोर एन्ड आफ्टर भनेर है। न त नेक्स्ट क्लासमा हामी लाइभ नै चेक गरौँला। ओके ल सो एन्टी स्प्याममा यो प्लगइन भइहाल्यो। अब अर्को आयो चाहिँ एनालिटिक्स। एनालिटिक्स किन चाहिन्छ भनेर भन्दाखेरि चाहिँ नि मैले भनिहालेँ होइन, हाम्रो युजरले कुन पेजमा आयो, कहाँ आयो, किन आयो, कुन डिभाइसबाट आयो, कुन ओएसबाट आयो, अनि त्यही अनुसार हाम्रो मेन पेज कतिको इफेक्टिभ छ, हाम्रो कुन आर्टिकलमा हाम्रो बढी रिच गइरहेछ। सो त्यस्तो कुराहरू चाहिँ गर्ने। अब कसैले मोमोको बारेमा लेख्यो, कसैले फुटबलको बारेमा लेख्यो भने त्यहाँ धेरै भिजिट आयो भने अनि त्यसलाई नै बढी प्रायोरिटाइज गर्न सकिन्छ, त्यो पेजलाई प्रायोरिटाइज गर्न सकिन्छ है। सो यसको लागि चाहिँ 2-3वटा छ। एउटा मोन्स्टर इन्साइट्स भन्ने छ जसले चाहिँ गुगल एनालिटिक्ससँग सिङ्क गराइदिन्छ। हामी पछि एउटा फुल अन टप टु बटम वेबसाइट बनाएपछि हामी यो पनि हाल्छौँ होइन। इजी छ यो इन्स्टल गर्ने। गुगल एनालिटिक्समा पहिला एउटा वेबसाइट बनाउनुपर्छ, एउटा आफ्नो अकाउन्ट बनाउनुपर्छ, अनि त्यसपछि त्यहाँबाट लिङ्क गर्नुपर्छ है। गुगल एनालिटिक्सको कोर्स पनि लिए हुन्छ तपाईँहरूले, धेरै टाइम लाग्दैन, मेबी 3-4 आवर्सकोमा मजाले सिकिन्छ। अर्को भनेको जिए गुगल एनालिटिक्स भनेर छ, त्यसबाट पनि छ। अहिले लेटेस्ट आएको मैले हालसालै थाहा पाएको तर एक्सपिरियन्स गर्न नपाएको भनेको चाहिँ गुगल साइट किट भन्ने छ है। यो चाहिँ गुगलले नै प्रोभाइड गरेको हो, गुगल साइट किट भनेर। यो चाहिँ अब प्लगइन नै छ है। सो यो मैले ट्राई गरेको छैन तर मलाई एकदम ट्राई गर्न मन छ। सो यो चाहिँ बाइक गुगलै हो, वर्डप्रेस प्लगइन हो, गुगलकै प्लगइन भएपछि किन अरू हालिहाल्ने, किन अरू हाल्नु होइन अरू। अनि त्यसपछि यो चाहिँ अब ट्राई गरेर, अनि यो लेटेस्ट हो। अनि 92 को रेटिङ रहेछ, 27 जनाले 1 स्टार पनि दिएर रहेछन् है। अनि अब धेरै जसो एभरेज लिँदाखेरि 5 स्टारको 4.5 समथिङमा आउला है। ल राम्रै छ नि। सपोर्ट फर्महरू हेर्नु, यहाँ सबै यस्तो फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू हुन्छ, गुगलले नै गर्यो भनेपछि राम्रो छ। अनि फेरि के फाइदा हुन्छ भने यो गुगलको जुन सर्भिसेसहरू छ नि, एनालिटिक्स, यो पेज स्पिड अहिलेको कुरा गरेँ मैले, सर्च कन्सोल्सहरू, यो एडहरू राख्ने, त्यो सबै कुराहरू इन्टिग्रेट गर्न मिल्छ यही प्लगइनमा है। सो त्यही भएर यो चाहिँ पपुलर र अहिलेको मैले चाहिँ ट्राई गरेको छैन तर अब म यसमै सिफ्ट हुन्छु भनेर अस्ति मैले सोचिसकेँ। सो यो छ अहिले, तपाईँहरू योभन्दा पनि त्यो ट्राई गर्दा हुन्छ है। अर्को भनेको चाहिँ अब हाम्रो अरू प्लगइन्सहरू के हुनसक्छ त्यसलाई अलिकति बढी युज हुने, अलिकति मोर पपुलर प्लगइन्सहरू अरू चाहिँ के हुन्छ भने हबस्पट भन्ने छ। तपाईँहरूलाई थाहा छ हबस्पट भनेको के हो भनेर? कसैले सुन्नु भएको छ? सुन्नु भएको छ, चलाउनु भएको छ? है सुन्नु भएको छैन भने एउटा यो चाहिँ तपाईँहरूले आफू एक्सप्लोर गर्नुपर्ने हुन्छ है। म सानो दिन्छु। हबस्पट भनेको चाहिँ यो कस्टमर रिलेसनसिप म्यानेजर जस्तो हो, जसको हाम्रो पछि हामीले आफ्नै कम्पनी खोल्यौँ, जसको कम्पनी छ त्यहाँ चाहिँ अब अभियसली मान्छेहरू इन्टरेक्ट गर्छन्, अभियसली होइन इन्टरेक्ट गर्छन्, उहाँहरूको डिटेलहरू राखिन्छ। सो त्यो कस्टमरहरूको रिलेसनसिप म्यानेज गर्ने एउटा प्लेटफर्म हो। यसले यति धेरै भास्ट छ यो होइन, यसको पेड भर्जन पनि छ तर यसको फ्री भर्जनमा पनि यति धेरै इजिली एक्सेस गर्न मिल्ने र इजिली एभाइलेबल फिचर्सहरू छ है। सो एक्चुअली यसको वेबसाइटमा जानु, यसको प्लगइन पनि छ। यसले के गर्नु मिल्छ भने यसको लिड्सहरू हुन्छ नि हाम्रो वेबसाइटमा जो आउनुभयो उहाँहरूलाई लिड्स भन्छ, त्यो लिड्सहरूलाई म्यानेज गर्ने, अनि क्याम्पेनहरू, इमेल क्याम्पेन्सहरू, कुनै पनि हाम्रो एउटा क्याम्पेन्सहरू प्रोभाइड गर्ने, त्यहाँबाट आएको फर्म्सहरू कसैले हाम्रो वेबसाइटमा सपोज हामीले एउटा फर्म बनायौँ, त्यो फर्ममा कसैले साइन अप गर्यो अथवा न्युज लेटर साइन अप गर्यो भने त हाम्रो इमेलमा जान्छ नि, अनि त्यो इमेलमै भइरहन्छ होइन। त्यसलाई हामीले गएर एउटा अर्को रिलेसनसिप सिआरएममा हालेर गर्नुपर्छ नि त। तर हबस्पटले आफै फर्म दिन्छ एउटा, त्यो फर्ममा हालेपछि डाइरेक्ट हबस्पटमा जान्छ र हबस्पटमा लिस्ट भन्छ,
अनि त्यो लिस्टलाई डाइरेक्टली हामीले इमेल गर्न मिल्छ होइन। हाम्रो केही प्रडक्ट रिलिज भयो, हाम्रो कुनै ब्लग आयो, न्युज लेटर आयो, त्यस्तो गर्यो भने त्यसरी चाहिँ इजी पारिदिन्छ हामीलाई हाम्रो कस्टमरहरूसँग इन्टरेक्सन गर्न है। सो यसले पनि प्लगइन प्रोभाइड गरेको छ। त्यो चाहिँ एकदम राम्रो छ किनकि यसले कोर्सेसहरू पनि प्रोभाइड गर्छ है। सो कोही कसैको मार्केटिङ ब्याकग्राउन्ड छैन भने चाहिँ यसले अलिकति मोर अफ अ डिजिटल मार्केटिङ अथवा इमेल सबै डिजिटल मार्केटिङको धेरै जसो कोर्सेसहरू प्रोभाइड गर्छ। अनि यो यस्तो राम्रो छ कि यो कोर्सेसहरू एकचोटि हेऱ्यो भने धेरै पनि होइन होइन, कति 1 घन्टा 2 घन्टा कुनै 8 घन्टा त्यस्तोको छ। अनि यो कोर्सेसहरू हामीले आफ्नो लिङ्क्डइनमा पनि एड गर्न मिल्छ। यसले एकदमै आफ्नो हाम्रो यो एक्युमेन्ट भन्छ नि, यो हाम्रो स्किल्स के एबिलिटी स्किल्सहरू त्यसलाई बढाउँछ कि एकदमै राम्रो। सोसियल मिडिया मार्केटिङहरू फ्री हो, फ्री गरिसकेपछि अनि सर्टिफिकेसन पनि दिन्छ हामीलाई है। यो academy.hubspot भनेर म यो रिसोर्सेस फाइलमा रिसोर्सेस लिङ्कमा हालिदिन्छु जिसिएको, त्यसमा गएर चेक गर्नु होला है। अनि यसमा यसको ट्युटोरियल भिडियोहरू पनि छ। यो चाहिँ जानिराख्यो भने यो जसरी वर्डप्रेस जानेर हामी एउटा छुट्टै एरियामा पुग्छौँ नि, हबस्पट जानियो भने त्यो अर्को एरिया अर्को एउटा एक्सपर्ट एरियामा पुग्छौँ है। सो जसलाई इन्ट्रेस्ट छ एकचोटि हबस्पट पनि एक्सप्लोर गर्नु है। त्यो भएर हाम्रो यो हबस्पटको प्लगइन पनि इम्पोर्टेन्ट छ किनकि यसले धेरैवटा पपअप्सहरू, लाइभ च्याटहरू, अब हाम्रो मेसेन्जर च्याट आउँछ नि कतिको तल, सो त्यस्तोहरू यसले प्रोभाइड गर्छ। अर्को भनेको वुकमर्स है। वुकमर्स भनेको हाम्रो कुनै पनि पोर्टललाई इकमर्स बनाइदिने हो, त्यो सजिलो भयो है। अर्को भनेको हाम्रो जेटप्याक भन्ने छ। जेटप्याक भनेको कतिवटा सर्भरमा चाहिँ नि हामीले वर्डप्रेस इन्स्टल गर्छौँ नि, सो कतिवटा सर्भरमा वर्डप्रेस इन्स्टल गर्दाखेरि अलरेडी 4-5 वटा प्लगइन्सहरू हालिदिरहेको हुन्छ होइन। अब हिरो भएर हो कि ओभर जान्ने भएर हो कि हामीलाई हेल्प गर्न भयो कि उसले चाहिँ नि यो अल इन वान डब्लुपी माइग्रेसन प्लगइन्स, सेक्युरिटी प्लगइन्स अनि यो जेटप्याक भन्ने त्यो अब यस्तो प्लगइन्सहरू चाहिँ उसले अटोमेटिकली इन्स्टल गरिदिन्छ होइन। सो जेटप्याक भन्ने यो अटोमेटिक बाई अटोमेटिक भनेको छ नि, यो कम्पनी अटोमेटिक कम्पनी वान अफ द लार्जेस्ट वर्डप्रेस कम्पनी हो र यसले चाहिँ मल्टिपल यो फिचर्सहरू चाहिँ प्रोभाइड गर्छ जेटप्याकले होइन। अब यसले एसइओ पनि गर्छ, सिक्युरिटीको पनि हिसाब गर्छ। अनि यो मात्रले पनि मान्छेले एउटा मल्टिपल कुराहरू एउटै हामीले डिस्कस गरेको धेरै प्लगइन्सहरू एउटै प्लगइनमा आयो भन्ने कुरा है। सो कहिलेकाहीँ हामी कुनै नयाँ सर्भरमा इन्स्टल गऱ्यो भने जेटप्याक पनि हुनसक्छ र त्यो पनि इफेक्टिभ हुन्छ। सो अर्को भनेको यो मोनार्क भन्ने सोसियल मिडिया प्लगइन्स हो होइन। सोसियल मिडिया इन्टिग्रेसन गर्न सजिलो हुन्छ। कसैले हाम्रो लाइभ हाम्रो सोसियल मिडियामा इन्टरेक्सन गर्यो भने हाम्रो वेबसाइटमा त्यसको रिजल्टहरू देखाउँछ होइन रियल टाइममा। सो त्यस्तो कुराहरू छ। यसले हाम्रो सोसियल मिडियामा हाम्रो मान्छेहरूलाई चाहिँ नि बढी इङ्गेज र भ्युज र त्यो बढाउनको लागि हेल्प गर्छ है। हाम्रो कुनै पोस्ट छ पेज छ भने डाइरेक्टली सेयर गर्यो भने डाइरेक्टली सेयरेबल हुन्छ। अरू सोसियल मिडिया इन्टिग्रेसन प्लगइन्सहरू पनि छ। मैले चाहिँ सिम्पल सोसियल सेयर भन्ने प्लगइन युज गर्छु होइन। ब्लग्सहरू अब धेरै जसो पेजेसहरू सेयर गर्नु पर्दैन, आफ्नो ब्लग्सहरू सेयर गर्ने हो अनि ब्लग्समा सेयर गर्ने हो, त्यो मात्र युज गर्छु। तर यो चाहिँ मोर अफ अलिकति एडभान्स वेको हो है। सो अर्को भनेको मेरो फेभरेट फर्म डब्लुपी फर्म है। यसले सजिलो बनाइदिन्छ, एलिमेन्टरबाट यो कस्टमाइज गर्न मिल्छ अनि त्यसपछि इजी छ यसको इन्टरेक्सन होइन। तर प्रब्लम छ यसमा, यो फ्री भर्जनमा यसले सबै फिचर्सहरू दिँदैन। त्यसैले अर्को फर्म छ कन्ट्याक्ट फर्म 7। जस्तो मलाई कसैले आफ्नो सिभी अपलोड गर भनेर मैले आफ्नो वेबसाइटमा हाल्दिन मिल्यो भने हाल्दिन मलाई चाहियो भने डब्लु फर्मबाट मिल्दैन, त्यो चाहिँ कन्ट्याक्ट फर्मबाट गर्नुपर्छ है। र यी फर्म्सहरू सबै वर्डप्रेससँग के अरे हाम्रो एलिमेन्टरसँग पनि कम्प्याटेबल छ। तर त्यसको लागि एलिमेन्टरसँग कम्प्याटेबल अरू एक्स्ट्रा प्लगइन हाल्नु पर्ने हो। त्यस्तो छ है, क्याचेस नै क्याचेस क्या। ल अर्को भनेको चाहिँ अब कहिलेकाहीँ इमेल्समा चाहिँ नि अलिकति इस्यु आउन सक्छ है। कस्तो भने यो वर्डप्रेसबाट कसैले हाम्रो मेसेज गर्यो हाम्रोमा भने हाम्रोमा इमेल आउँदैन किनकि यो स्प्याम यो वर्डप्रेसले कहिलेकाहीँ इमेल पठाउने उसको क्षमतै हुँदैन कि होइन। सो त्यसको लागि हामीले इमेल क्लाइन्ट अथवा इमेल एउटा कन्फिगर गर्नुपर्छ। त्यसको लागि यो डब्लुपी मेल एसएमटिपी भन्ने प्लगइन हाल्नुपर्ने हुन्छ। त्यो कस्तो हुन्छ भने हाम्रो इमेलमा हाम्रो चाहिँ पछि हामीले आफ्नै कन्ट्याक्ट फर्म बनाउँछौँ अनि कन्ट्याक्ट फर्म बनाइसकेपछि हामीले चाहिँ त्यहाँ कसैले साइन अप गरे हामीले नै आफ्नै नाम लिएर साइन अप गऱ्यो भने त्यो इमेल त हाम्रो त्यहाँको इन्फर्मेसन हाम्रो इमेलमा जानुपर्ने हो होइन। तर कहिलेकाहीँ जाँदैन
किनकि त्यो इमेल आएको वर्डप्रेसले हाम्रो इमेलमा पठाउनु पर्ने हो र वर्डप्रेसको त्यो आउटगोइङ सर्भर इन्कमिङ सर्भर त्यो हुन्छ नि इमेलमा तपाईँलाई थाहा चाहिँ छैन है त्यो कुराहरू पछि लाइभली नै गर्छौँ हामी सो आउटगोइङ सर्भरले हाम्रो जिमेलमा अथवा अरू कुनै इमेलमा पठाउनै सक्दैन होइन सो इमेल कहाँ हराउँछ सो त्यस्तोको लागि चाहिँ हामीले एउटा यो WP मेल SMTP भनेर हाल्नुपर्छ होइन सो योले चाहिँ SMTP सर्भर डिफाइन गरिदिन्छ अनि चाहिँ हामीले कुनै पनि इमेल जस्तो हाम्रो जिमेल अनि एउटा छुट्टै हाम्रो कुनै सर्भर लियौँ भने त्यो सर्भरले एउटा इमेल सेटअप गरेर त्यो इमेलबाट चाहिँ हामीलाई चाहिँ मेल आउँछ है अलिकति ओभरवेल्म हुनुहुन्छ होला यो धेरै के भने होला होइन तर सिम्पल इन अ नटसेल के बुझौँ भने नि कहिलेकाहीँ वर्डप्रेसले हामीलाई मेल पठाउन सक्दैन सो त्यसको लागि चाहिँ नि हामीले एउटा मेल चाहिँ कन्फिगर गर्नुपर्छ है हामी आफ्नै जिमेल पनि कन्फिगर गरिदिन सक्छौँ अनि आफ्नै जिमेल कन्फिगर गरिदिएपछि चाहिँ हाम्रै जिमेलबाट हामीलाई नै मेल आउँछ तर वर्डप्रेस रिलेटेड इस्युज वर्डप्रेस रिलेटेड साइनअप्सहरूकोमा आउँछ सो यो चाहिँ भयो अब धेरै युज हुने अथवा ऱ्यान्डमली युज हुने र जुन साइटमा पनि हाल्न मिल्ने र हालिरहेको प्लगइन्सहरू हो तर यो बावजुद पनि होइन अब कहिलेकाहीँ ब्यानरहरू चाहियो कहिलेकाहीँ मलाई त्यो सानो बटनाइजर चाहियो तलपट्टि फ्लोटिङ जहाँ चाहिँ क्लिक गरेर मैले मेसेन्जर च्याटहरू ल्याउन मिल्ने मेसेन्जर प्लगइनहरू भयो सो त्यस्तो मल्टिपल प्लगइन्सहरू छ होइन सो त्यस्तो प्लगइन्सहरू चाहिँ निड बेस आफ्नो कतिको निड छ त्यसको बेसिसमा चाहिँ इन्स्टल गर्नुपर्छ सो त्यही हो यो प्लगइन्सहरू चाहिँ यो अब स्लाइड्समा आइहाल्छ भिडियोजमा पनि आउँछ सो यो कुराहरू चाहिँ गएर तपाईँले पछि एक्सपेरिमेन्ट गर्दा हुन्छ है त ल हबस्पटको पनि कुरा गरिहालेँ मैले सो हबस्पटको कुरा पनि एक्सप्लोर गर्नु अनि प्लस कति धेरै यो हुन्छ नि त्यसमा पनि कति धेरै प्लगइन्सहरू पनि डिस्कस गरेर हुन्छ क्या यो युट्युबमा अनि ब्लग्सहरू छ लाइक 2020 को पपुलर प्लगइन्सहरू के हो 2020 को अलिकति हुन्छ नि अब अब्सोल्युट अब आउट अफ डेट जाने प्लगइन्सहरू कुन हो सो त्योहरू पनि एकचोटि आफ्नो लेभलबाट एउटा रिसर्च चाहिँ गर्नुपर्छ है एउटै प्लगइन्समा स्टिक अराउन्ड भएर बस्ने बानी छ नि त हाम्रो मेरो स्पेसली के छ भने यो प्लगइनले काम दिइरहेछ किन चेन्ज गर्नु भन्ने बानी थियो कि मेरो तर अब नयाँ थियो भन्दा राम्रो प्लगइन्स नयाँ फिचर्सहरू आइरहेको हुन्छ हामीलाई पत्तै हुँदैन सो रिसर्च गर्ने वर्डप्रेस रिलेटेडको न्युज लेटरहरू साइन अप गर्ने अनि त्यहाँ पठाइरहेको हुन्छ होइन सो त्यसरी पनि हामीले चाहिँ थाहा पाउन सक्छौँ नयाँ नयाँ प्लगइन्स र नयाँ नयाँ फिचर्सहरूको बारेमा ल सो हाम्रो प्लगइन्सको बारेमा त भइहाल्यो है सो हाम्रो अब लास्ट क्लासमा हामी कहाँ थियौँ त भन्दाखेरि अब लास्ट क्लासमा हामी एउटा एलिमेन्टर ठ्याक्क स्टार्ट गरेका थियौँ है सो एलिमेन्टर आज अब हामी त्यही एलिमेन्टरकोमा कन्टिन्यू गर्छौँ अब सुरु गरौँ है त म स्क्रिन सेयर पनि बन्द गरिदिएँ सो फेरि स्क्रिन सेयर गर्छु ल क्वेसन है त एकैछिन है 1 मिनट ओके ल सो अहिलेसम्म केही प्रब्लमहरू केही त्यस्तो इस्युजहरू अथवा केही बुझ्न मन लागेको कुराहरू छ भने भन्नु है ल मेरो देखिराख्नु भएको छ है ल अब लोकल होस्ट सुरु गर्छु म लोकल होस्ट सुरु गर्छु र लोकल होस्ट सुरु गर्नुभन्दा अगाडि मैले अस्तिको क्वेसन अलिकति ट्विक गरेको थिएँ सो ट्विक गर्दाखेरि नयाँमै ट्राई गरौँ है प्रोसेसहरू सो देख्नुहुन्न होला एकचोटि म फेरि रिसेयर गर्नुपर्छ होला ओके सो वर्डप्रेस कपी गर्छु सी ड्राइभको WAMP-मा गएर www भित्र गएर पेस्ट गरिदिन्छु लाइक लिटरली 3-4 मिनटको खेल हो है ल सो वर्डप्रेसलाई रिनेम गरिदिन्छु कपी राखिदिन्छु नाम कपी राखेपछि यसलाई चाहिँ WP config sample लाई एडिट गरिदिन्छु जुन चाहिँ तपाईहरुले देख्नुहुन्न होला
रिसेयर गरेर सो डेटाबेस नेममा कफी एन्ड के हुन्छ कप के राख्ने त ल कफी कप राखौँ ल सो युजर नेम रुट राख्छौँ पासवर्ड 0 राख्छौँ केही पनि राख्दैनौँ र सेभ एज गर्छौँ सेभ एजको लागि wp config sample.php र सेभ गर्छौँ सेभ गरिसकेपछि लोकल होस्टमा गएर phpMyAdmin मा रुटमा जान्छ अनि हामी के राख्यो कफी कप हो डेटाबेसमा गएर कफी कप राख्छौँ र लोकल होस्ट स्ल्याश कफी ल आयो सिम्पल ल यो आएछ यस्तो नराखौँ COFFE कप 1 2 3 ल एक्सक्लामेसन पनि राख्दिउँ अर्कै आएछ त आज हाम्रो युजर पासवर्ड आएन छ त लगइन ल यो चाहिँ अब हाम्रो एउटा प्रोसेस पनि भन्छ है मैले जहिले पनि यो के अरे एम्प्टी क्यानभासमा गर्न मन छ भन्छु नि सो फर्स्टमा म जान्छु यो पनि हटाइदिए पोस्टमा जान्छु प्लगइन्समा जान्छु है सेटिङ्समा जान्छु फर्स्टमा के गर्छु त म सबै मेरो के हटाइदिन्छु पेजेसहरू हटाइदिन्छु पर्मालिङ्क्समा जान्छु जहिले पनि पोस्ट नेममा गर्छु है सेभ गरे पेजेस हट्यो पोस्ट हेलो वर्ल्डलाई पनि मैले ल बाई बाई वर्ल्ड गरिदिन्छु त्यसपछि यो पनि हट्यो ल प्लगइन्सहरू छ प्लगइन्सलाई म अहिले यो यसै पनि एक्टिभेट गर्ने होइन र त्यो पनि गर्ने होइन यसलाई म हटाइदिन्छु मलाई चाहिँ पर्सनली आफ्नो वेबसाइटमा कमेन्ट गरेर मन पर्दैन त्यसले भएर हटाइदिनु नत्र यो एन्टी स्प्याम चाहिँ राख्नु बेस्ट हुन्छ है तपाईँले कमेन्ट अन गर्नुभयो भने ल अब अहिले हामी वेबसाइटमा गयौँ भने के हुन्छ त यो 2020 थिम होम पेजै छैन यो खालि एउटा देखाएको हाम्रो ब्लग पेज हो डिफल्टली उसको हामीलाई ब्लग पेज देखाइदिन्छ होइन ल लेटेस्ट वर्डप्रेस भएर है सो के गर्छौँ त हामी अब फर्स्टमा थिम्स हाल्छौँ कुन थिम हाल्छौँ त एलिमेन्टर कम्प्याटिबल थिम्स हैन त सो अब एलिमेन्टर कम्प्याटिबल थिम्स कुन छ भनेर चाहिँ तपाईँले सर्च गर्नुभयो भने टन्न देखाउँछ 23 बेस एलिमेन्टर थिम्स अब मजाले एउटा मात्र वेबसाइट होइन कि धेरैवटा वेबसाइटहरू रिसर्च गरेर चाहिँ एउटा डिसाइड गर्नुपर्छ सो म चाहिँ यो प्राय OceanWP आस्ट्रा र STI युज गरेर हुन्छु अनि नत्र यो OceanWP मा धेरैवटा यसको बन्डलहरू छ एस्ट्रामा चाहिँ यसको स्टार्टर विजेट्सहरू स्टार्टर हामीलाई स्टार्ट गर्नमा हेल्प गरिदिन्छ मजाले है अर्को नेभे भन्ने हामी लास्ट टाइम युज गरेको थियौँ त्यो पनि छ त्यसमा पनि टेम्प्लेट्सहरू टन्न दिन्छ है ल सो अनि यहाँबाट सिलेक्ट गर्नु सो यहाँबाट गएर थिम्समा एड न्यू गर्छु सो एड न्यू गरेर OceanWP भनेर सर्च गर्छौँ नत्र अपलोड थिम पनि गर्न मिल्यो इन्स्टल गर्छौँ इन्स्टल गरिसकेपछि एकछिन प्रोसेस गरेर एकछिन कुर्छौँ है अनि योसँग चाहिने योसँग चाहिने प्लगइन्सहरू पनि हाल भन्छ होइन सो अब यो हामीले इन्स्टल गरिसकेपछि हाम्रो इन्स्टल भयो अब हाम्रो अर्कै थियो नि त हाम्रो वेबसाइट अघिको लुक्स अर्कै थियो अब लुक्स अर्कै हुन्छ है यो हाम्रो होम पेज भयो तर मलाई त ब्ल्याङ्क क्यानभास चाहिन्छ यो केही पनि चाहिँदैन मलाई है सो यो केही पनि नचाहिने भएकोले यसलाई चाहिँ अब साइडबार यो हाम्रो साइडबार छ अब यसलाई हामी यो पेजै छैन अहिले त यो त हाम्रो ब्लग पेज हो होइन सो हामी के गर्छौँ त एटलिस्ट एउटा होम पेज चाहिँ बनाउँछौँ
सो होम भनेर राख्छौँ अनि डिफल्ट टेम्प्लेट राखिदिन्छौँ किनकि अरू केही छैन। सो पब्लिस गरिदिएँ है। अब हाम्रो पब्लिस त गऱ्यो, अब यसलाई होम पेज कसरी बनाउनु त? कस्टमाइजमा जाने अथवा सेटिङ्समा गएर होम पेज गर्न पनि सकियो, नत्र कस्टमाइजमा गएर होम पेज सेटिङ्समा गएर हामीले यसलाई होम पेज बनाउन सकिन्छ। ब्लग पेज चाहिँ हामीले नर्मल्ली सेट गरे पनि हुन्छ नगरे पनि हुन्छ है। तर अब अहिले हामी टोटली ब्लगमा फोकस हुँदैनौँ किनकि ब्लगको हामीले पार्ट अस्ति अगाडिको क्लासेसहरूमा कभर गऱ्यौँ, त्यति गाह्रो छैन है। सो अब यहाँ सबै यसको धेरैवटा सेटिङ्सहरू आयो। सो यसमा हामी पछि जान्छौँ। सो यसमा हाम्रो होम पेज सेटिङ्समा गएर लेटेस्ट पोस्ट छ स्ट्याटिक पेज गरेर होम पेजमा चाहिँ हाम्रो होम भन्ने पेज हामीले सेट गरिदियौँ र पब्लिस गरिदियौँ है। अझै यो फुल आएन, यहाँ के छ त्यो कुराहरू चित्त बुझेन मलाई है। सो अब यहाँ के भनेको छ अर्को, यो थिम रिकमेन्ड्स दिस फलोइङ प्लगइन्स भनेको छ होइन। सो हामी यहाँ जान्छौँ र बिस्तारै प्लगइन्सहरू चाहिँ इन्स्टल गर्छौँ। एलिमेन्टर एउटा गरिदिउँ फर्स्टमा है। सँगै तिनैवटा गर्दाखेरि अस्ति इस्यु आएको थियो। सो एउटा अहिले गरौँ है। एकैतालमा तिनवटा गरे पनि हुन्छ, तर कहिलेकाहीँ त्यो एरर्सहरू ब्लग्सहरू आइरहेको हुन्छ। ल सो एलिमेन्टर आयो। अब यो पेजलाई मैले रिफ्रेस गरेँ भने एडिट विथ एलिमेन्टर भन्ने अप्सन आउँछ कि एक्टिभेट भएको छैन कि। ल आइसक्यो एलिमेन्टर है। सो अब फर्स्टमा चाहिँ के गर्नुपर्छ भने हाम्रो एलिमेन्टर एक्टिभेट गर्नुपर्छ होला। पर्दैन रहेछ। ल नत्र नर्मल्ली चाहिँ कहिलेकाहीँ एउटा अकाउन्ट चाहिँ बनाउनु पर्छ, एउटा अकाउन्टमा चाहिँ हाम्रो एलिमेन्टर गएर सेभ हुन्छ है। अब यसरी हामीले एउटा पेज क्रिएट गर्ने भन्यौँ अनि हामीले नगरिकन एक्जिट गऱ्यो भने यो ड्राफ्टमा गएर चाहिँ बस्छ है। सो अब हामी फेरि पेजेसमा जाउँ। पेजेसमा गएर अल पेजेसमा हेऱ्यौँ भने अब यो दुईवटा चाहिँ अहिले हामी बिस्तारै गर्छौँ है। सो यो एलिमेन्टर ड्राफ्टमा गएर बस्यो, यो चाहिएन, यसलाई ट्र्यास गरिदिन्छौँ। सो अब यहाँ अप्सन चाहिँ आइहाल्यो एडिट विथ एलिमेन्टर भनेर, किन आएन ल यहाँ एडिट विथ एलिमेन्टर भनेर आयो। सो हामीले एडिट विथ एलिमेन्टर गरिदियौँ। अब एडिट विथ एलिमेन्टर गरेपछि अघि हाम्रो डिफल्ट पेज थियो, अब अहिले चाहिँ यसलाई फुल विथ गराउन मिल्छ हामीले है। फुल विथ गरायो भने चाहिँ त्यो साइड बार हट्छ। यहाँ अहिले गरेका छैनौँ हामीले। सो यहाँबाट गएर यसलाई डिफल्टको सट्टा एलिमेन्टर फुल विथ गऱ्यो भने अनि अपडेट गरिदियो भने अनि त्यो चाहिँ हट्छ। त्यही कुरा अहिले यहाँ हाम्रो एभाइलेबल छैन है। यो पेज कहाँ गयो? ल फुल विथ भयो। यो अझै यो आइरहेछ, यो टाइटल अझै आइरहेछ, मलाई टाइटल अझै चाहिएको छैन है। सो टाइटल हटाउने अप्सन चाहिँ अहिले यो थिमले दिएन है। यहाँबाट एलिमेन्टर फुल विथ यहाँ पनि गर्न सक्यो अनि अथवा डिफल्ट टेम्प्लेट गरिदियो भने उता पनि चेन्ज हुन्छ। अब मलाई यो यहाँ के अप्सन्स नै आएन, यो मलाई यो टाइटलै हटाउन दिएन यो थिमले। किन दिएन त? हामीले यो ओसन एक्स्ट्रा भन्ने अपडेट गरेकै छैनौँ। अब यो हामी ओसन एक्स्ट्रा भन्ने प्लगइन इन्स्टल गर्छौँ। सो यसले चाहिँ नि हाम्रो एक्स्ट्रा फिचर्सहरू एड गरिदिन्छ है। अनएक्सपेक्टेड आउटपुट्सले प्लगइनमा गएर इन्स्टल प्लगइन हेऱ्यो। सो इन्स्टल प्लगइनमा गएर ल एक्टिभेट भइसकेको रहेछ। सो एडिट पेजमा अब रिफ्रेस गऱ्यौँ भने हाम्रो यसको सेटअप विजार्डहरू पनि दिन्छ, यसलाई सजिलो बनाइदिन हामीलाई है। यसमा अप्सन्सहरू आयो, अघि थिएन नि ओसन डब्लुपी सेटिङ्स भनेर थिएन, अहिले अप्सन्सहरू आयो। अब के गर्छौँ त कन्टेन्ट लेआउटमा हामीले यहाँबाट पनि चेन्ज गरेको, नत्र हामी 100% फुल विथ राखिदिन्छौँ र यो टाइटललाई हामीले डिसेबल गरिदिन्छौँ यो पर्टिकुलर थिमको लागि मात्र। तर कहिलेकाहीँ अरू थिममा पनि काम गरियो भने चाहिँ मेरो चाहिँ साइड बार पनि आयो, साइड बारले मलाई केही गर्नै दिएन भन्ने इस्युज आउन सक्छ। त्यसमा चाहिँ हामीले त्यसलाई फुल विथ राख्नुपर्छ है। सो त्यो कुरा चाहिँ विचार गर्नु होला। सो फुल विथ राख्यौँ। अब यसो हामीले यो गएर हेऱ्यौँ भने रिफ्रेस गऱ्यौँ भने फुल विथ हुन्छ अभियसली, तर हाम्रो यो टाइटल पनि हट्छ किनकि टाइटल पनि डिसेबल गरेका छौँ हामीले है। ल रिफ्रेस गरिदिउँ।
निकै टाइम लाग्यो ल टाइटल पनि हट्यो फुल विड्थ पनि भयो है अझ यो माथिको यो पनि आइरहेछ अझ नोटिस गर्नुभयो यो माथिको अलिकति टप बार अनि यो मुनिको एउटा लाइन है त्यो पनि हटाउन मिल्छ त्यो चाहिँ कहाँ हो भने नि अब यहाँ यो यसमा गएर चाहिँ हाम्रो यो विभिन्न यसको योहरू छ हैन यसको कस्टमाइज गर्न मिल्ने यो पेजलाई सो हामी खर्र एकचोटि चाहिँ अब साइड आइडेन्टिटी भनेको त भइहाल्यो हैन यो हाम्रो यो एडिट गर्ने हो यहाँ हाम्रो अगाडि पनि गर्न मिल्छ पछि पनि गर्न मिल्थ्यो मेन्युजको कुरा अहिले हामी केही पनि क्रिएट गर्दैनौँ किनकि हामी अहिले एलिमेन्टरको मात्र गर्छौँ पछि यही पेजमा वान पेज वेबसाइट बनाउँछौँ यहाँबाट मेन्यु बनाउनु त हामीले लास्ट क्लासमा सिकिहाल्यौँ हैन अब हामीले चाहिँ मल्टिपल पेजेस राखेका थियौँ अब वान पेजमा मात्र स्क्रल कसरी हुने त्यो प्याराल्याक्सवाला गर्ने भनेर पनि यहाँ छ है विजेटको हामी फुटरमा अहिले केही पनि छैन यो फुटरको पार्ट हो है त्यो हामी अहिले केही पनि गर्दैनौँ होम पेज सेटिङ्स हामीले मिलाइहाल्यौँ जेनरल अप्सन्स भनेको अब यहाँ के स्क्रोलिङहरू हैन यसको बेसिक स्टाइलिङहरू कलर कुन डिफल्ट कलर कुन त्यस्तो कुरा हो यो खासै नचले पनि हुन्छ अब हाम्रो वान पेज छ भने स्क्रल टु टप यहाँ हुन्छ नि स्क्रल टु टप राख्ने नराख्ने त्यस्तो कुराहरू छ अनि एउटा राखिदिउँ हैन अनि 404 कहिले पनि हाम्रो ल सपोज हाम्रो AAVAS छ मेरो नाम कसैले AAVASH लेखिदियो भने त्यो पेज त आउँदैन नि त 404 एरर आउँछ नि सो त्यो 404 एरर पेज पनि हामीले आफ्नै तरिकाले डिस्प्ले गर्न मिल्छ न त थिमले आफ्नै एउटा टेम्प्लेट हुन्छ अनि त्यो हामीले त पछि एलिमेन्टर आफ्नो डिजाइनमा बनाएको हुन्छौँ अनि 404 पेज चाहिँ जे पाइदै डिजाइनको आउन सक्छ कि सो त्यो पनि हामीलाई अप्सन दिन्छ यसले है सो टेम्प्लेट बनाउनु पनि हामी एलिमेन्टरबाटै बनाउँछौँ पछि त्यस्तो कुराहरू छ अरू यो मतलब नगरी हुन्छ सबै डिफल्ट सेटिङ्समै हुन्छ टाइपोग्राफी भनेको हरेक कुराको हाम्रो जेनरल बडीको माथि हेडिङको लोगोको मेन्युको त्यसपछि फुटरको अनि मेन हाम्रो भित्र बडीको सब हेडिङ्सको सबैको चाहिँ हाम्रो यो कुन फन्ट कुन त्यो कलर त्यो सबै गर्न मिल्छ है त्यो कुरा एलिमेन्टरबाट पनि गर्न मिल्छ फेरि इन्डिभिजुअली है यो चाहिँ डिफल्टको कुरा हो अब यहाँ टप बार छ नि एज द नेम स्पिक्स है टप बार छ टप बार भनेको यो माथिको हो यसमा चाहिँ अब नर्मली हामीले फोन नम्बर सोसियल मिडिया लिङ्क्स हाम्रो अफिस खुल्ने टाइम अनि अब लेटेस्ट न्युजहरू आउने सो त्यस्तो राखिरहेको हुन्छौँ है अब इ कमर्सको छ भने पनि राख्न मिल्यो इ कमर्सको चाहिँ अब मेबी लेटेस्ट सेल भनेर एउटा राख्न मिल्यो कि त्यस्तो कुराहरू छ है अब यहाँ कन्टेन्ट के राख्ने भनेर HTML कन्टेन्ट राख्न मिल्छ है यहाँ प्लेस योर कन्टेन्ट्स त अहिले यसरी राख्यो भने यो कन्टेन्ट हुन्छ यसमा HTML ट्याग्सहरू हालेर हामीले एउटा कोडमा राखेर आइकनहरू राख्न पनि मिल्यो है नत्र होइन एउटा टेम्प्लेट बनाउँछौँ हामी सानो एउटा यो वान लाइनको टेम्प्लेट एउटा एलिमेन्टरबाट डिजाइन गरेर राख्छौँ भने पनि पाइयो सोसियल मिडिया यहाँ छ सोसियल मिडिया झ्यामझ्याम कपी यहाँ अलिकति पनि ह्यासमा त राखिदियो भने पनि त्यहाँ लिङ्क आउँछ है सो यसरी चाहिँ यहाँबाट सोसियल मिडिया गऱ्यो भने यहाँ पनि माथिमा आउँछ मेन्युमा राख्ने अप्सन दिँदैन होला यो थिमले त्यही भएर यहाँ यसरी आयो थोरैमा है देख्नुभयो सो यसरी आउँछ यसलाई पनि अब फन्ट साइज ठुलो सानो बनाउन सबै मिल्यो यो चाहिँ अब जति चल्यो त्यति बुझिन्छ तर मलाई यो पनि मन परेन र यहाँ मैले इनेबलको सट्टा डिसेबल गरिदिएँ भने त्यो हट्यो है अझै यो फुटरको दुईटा कुरा मलाई मन परेन फुटर त हामी अहिले पछि बनाउँछौँ यहाँ फुटर विजेट्स छ फुटर विजेट्समा मैले डिसेबल गरिदिएँ भने त्यो कालो पनि हट्यो है यो लास्ट यो अब यो केही छैन एउटा हेडर लोगो छ अनि बिचमा केही पनि छैन अब यहाँ सानो फुटरको छ अब यो पनि हटाउन सकिन्छ तर यो हटायो भने झुक्किन सक्छ भनेर फुटर बटम चाहिँ मैले यहाँ यसरी राख्थेँ पब्लिस गर्थेँ पब्लिस गरेर मैले गर्दा हेरेर अवस्था मैले रिफ्रेस गरेँ भने अब चाहिँ बल्ल एम्प्टी क्यानभास आयो मेरोमा है एम्प्टी क्यानभास आयो अब मैले मेरो होम पेज गएर यसरी यहाँ हेरेँ भने पनि लोकल होस्ट कपी गरेँ भने केही छैन ब्ल्याङ्क हैन अब पेन्टरले पेन्ट गर्ने कुरा आयो ल अब सो म धेरै पनि बोले मुख पनि प्याक भयो कफी पनि सक्यो सो यसो अब 6-7 मिनट्स ब्रेक गरौँ म कफी पनि बनाएर ल्याउँछु तपाईहरु पनि एकचोटि स्ट्रेच गर्नुस् फ्रेस हुनुस् पानी सानी खानुस् अनि फेरि हामी अब चाहिँ ब्रेक पछि आएपछि पेन्ट गर्न थाल्नुपर्छ है त ल सी यू इन अराउन्ड 6-7 मिनट्स है त ए ल रेकर्डिङ बन्द भएर रहेछ धन्न ल ओके ल
ल एकैछिन है त, मेरो यहाँ अलिकति होस्टिङहरूको कुरा रहेछ। यो देखिरहेको ल मैले रेकर्डिङ पनि स्टार्ट चाहिँ गर्दै, सो जस्ट इन केस। है ल ल लेट्स कन्टिन्यू। सो के हुन्छ भने अब यहाँबाट गयो, अर्को एडिट पेजबाट गए पनि हुन्छ। हाम्रो एडिट पेज गरिसकेपछि हाम्रो दुई तीनवटा कुरा छ। एउटा 100% फुल विथ, अर्को चाहिँ टाइटल हाइड गर्ने, अनि हाम्रो ब्ल्याङ्क क्यानभास आउँछ है, न त टाइटल आइरहेको हुन्छ। सो होम पेज गरिदिन्छौँ। अब यसमा पनि अलिअलि कहिलेकाहीँ अहिले मेन्यु आउँदैन, मेन्यु हराउने इस्युज आउन सक्छ है, त्यसको पछाडि एउटा रिजन छ, त्यो पनि हेरौँला। ल सो अब यो हाम्रो आयो एउटा त्यो, अब एलिमेन्टर धेरैले चलाउनु भएको छ भन्नुभएको थियो होइन, कतिले त फर्स्ट टाइम होला यो, अनि एकदम सजिलो छ यो, ड्र्याग एन्ड ड्रप छ होइन। सो फर्स्टमा हामी यो फोल्डरको बारेमा अहिले कुरै नगरौँ है। सो अहिले प्लसको बारेमा मात्र कुरा गर्छौँ। यो फोल्डर चाहिँ के हो भने डिफल्ट कुराहरू होइन, उसले हामीलाई प्रोभाइड गर्ने पेजेस, आफ्नो टेम्प्लेट्स र ब्लक्सहरूको कुरा छ। यहाँ चाहिँ हामी सेकेन्ड पार्टमा आउँ, तर अगाडि चाहिँ फर्स्ट पार्टमा चाहिँ हामीले एलिमेन्टरको बेसिक्स के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ सानो गरौँ। सो प्लस गर्दाखेरि चाहिँ फर्स्टमा हामीलाई एउटा रो कलमहरू डिभाइड गर्ने जस्तो दिन्छ है। अहिले चाहिँ अब रो मात्र राख्न दियो। सो हामीलाई चाहिँ हाम्रो अब कुन स्ट्रक्चरले हामी त्यो बनाउने भन्ने कुरामा दिन्छ। यो चाहिँ अब सिम्पल एज यहाँ देख्ने बित्तिकै यो दुईटा रो, तीनटा रो, चारवटा, त्यसरी हाम्रो होइन यो गर्न दिन्छ। सो अब हामी एउटा मात्र रो गर्छौँ। अहिले एउटा रो गर्दाखेरि एउटा रो आयो है, सिम्पल। अब यो रो हामी जे पनि गर्न सक्छौँ। यहाँ क्लिक गऱ्यो भने, हामी प्लसमा क्लिक गऱ्यो भने यो एउटा खुल्छ। यसलाई चाहिँ हामी के भन्छौँ त, यो एडमिन बार भन्छौँ। यो एडमिन बारमा धेरैवटा फिचर्सहरू छ, धेरैवटा कुराहरू छ। अब यसरी हेर्दाखेरि यो इनर सेक्सन भनेको चाहिँ गिभन सेक्सनलाई फेरि डिभाइड गर्ने हो होइन। सपोज यहाँ एउटा मात्र छ, यसलाई मलाई अझै यो भित्र अर्को इनर सेक्सन राख्नु पर्यो भने मैले यसरी लगेर यहाँ राखिदियो भने ड्र्याग एन्ड ड्रप के सिम्पल, सिङ्गल ड्र्याग एन्ड ड्रप गरिदियो भने यहाँभित्र अर्को दुईवटा इनर सेक्सन आयो है, सिम्पल। अब फेरि मलाई अघिको त्यो छ नि होल सबै त्यो देखेको त्यो एडमिन बारमा जानु पर्यो भने टप राइटमा यो 9वटा डट छ नि, हो त्यो 9वटा डट्समा क्लिक गर्यो भने यहाँ एडमिन बारमा आउँछ है। अनि अझै तलपट्टि धेरैवटा कुराहरू छ। एज वी गो अन एडिङ प्लगइन्स, एलिमेन्टरसँग कम्प्याटेबल प्लगइन्स हाल्दै गयो भने यहाँ तल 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 पपुलेट हुँदै जान्छ धेरैवटा फिचर्सहरू। कति कुराहरू चाहिँ रिपिट पनि हुन्छन्, कति कुराहरू काम नलाग्ने पनि आउँछन्। तर एज वी गो अन एडिङ प्लगइन्स होइन, पछि हामी प्लगइन्स हेर्छौँ के रहेछ एलिमेन्टरसँग कम्प्याटेबल प्लगइन्स, अनि त्योबाट हाम्रो अझै फिचर्सहरू एड हुन्छ है। अब यहाँ यो त बेसिकली प्रो भर्जन पनि को लागि हो नि त, यहाँ प्रो पनि छ जुन चाहिँ अब हामी केही गर्न सक्दैनौँ। यसलाई चाहिँ यसरी बन्द गरिदिने है, केही गर्नै मिल्दैन त्यसले। ल सो अब के छ त भने अब यहाँ यसरी इनर सेक्सन आयो, अनि अब हामीले राख्छौँ होइन, सिम्पल। अब एउटा हेडिङ राख्यौँ, यहाँ माथि पनि राख्न मिल्छ। यस्तो यहाँनिर हरियो जुनमा ब्लू आउँछ, ब्लूमा हामीले हेडिङ राख्यो भने यसरी दिस इज हेडिङ भनेर हामीले क्लिक गर्छौँ। यहाँ क्लिक गरेर पनि एडिट गर्न सकिन्छ, यहाँ क्लिक गरेर पनि एडिट गर्न सकिन्छ, सिम्पल है। अब यो एउटा सेक्सन हो है, फेरि यो देख्नुभयो नि, यो एउटा सेक्सन हो। हामीले एउटा सेक्सनभित्र अर्को सेक्सन राखेको, अर्को हामीले यो क्लिक गरेर यहाँ अर्को एउटा नयाँ इनर सेक्सन ल्याएर यहाँ एड गरिदिउँ र यहाँ ड्र्याग गरिदियो भने यो अर्को सेकेन्ड सेक्सन आउँछ। अघि हाम्रो सुरजीको वेबसाइट हेरेको थियौँ नि हामीले, एउटा सेक्सन, दुईवटा सेक्सन त्यस्तो थियो नि, मल्टिपल सेक्सन। यसरी मल्टिपल सेक्सन्स आउँछ है। अब यो हरेक सेक्सनमा यो हरेकचोटि यो एडिटेबल कन्टेन्ट आउँछ, सो झुक्किन सक्छ होइन। त्यही भएर त्यसमा चाहिँ एउटा सेक्सन यहाँ देखाउँछ माथि, होल सेक्सन है। सो अहिले हटाइदिउँ, सबै हटाइदिउँ, झुक्किन्छ। सो एउटा के गरौँ, सिम्पल एउटा मात्र पोर्सन यहाँ है, सिम्पल हो। यो भनेको होल एउटा सेक्सन हो, यो सेक्सनभित्र अर्को एउटा सेक्सन छ भनेको यो सानो बक्स छ नि एउटा, यसलाई म कलर गरिदिन्छु। यो सानो बक्सलाई डिनोट गर्छ है। यो होल थिच्यो भने यो होल बक्सलाई डिनोट गर्छ, यो सानो बक्सलाई थिच्यो भने सानो बक्सलाई डिनोट गर्छ, सिम्पल है। यसको के त फाइदा बेफाइदा भने जहिले पनि हाम्रो डिफल्टली यो चाहिँ बक्स्डमा आउँछ। हाम्रो कस्तो हुन्छ भने वेबसाइट एउटा फुल विड्थ हुन्छ अनि बक्स्ड हुन्छ नि त, फुल विड्थ बक्स्ड भएर आउँछ। यो चाहिँ बक्स्ड भएर आयो होइन। अब हामीले यहाँ क्लिक गर्यो भने यसको सेटिङ्स खुल्छ यहाँ
इट इज सेक्सन, यो सेक्सन मात्रको खुल्छ। यहाँ क्लिक गर्यो भने यो एउटा कल्युम हो नि, यो कल्युमको चाहिँ आयो है। यहाँ छ नि यो जुन कल्युमकै साइन भएकोमा थिच्यौँ भने हाम्रो कल्युमको सेटिङ्स खुल्छ है। अनि यो माथिको सेक्सनकोमा यो हाम्रो तीनटा डट क्लिक गर्यो भने सेक्सनको सेटिङ्स खुल्छ है। सेटिङ्स के हुन्छ भनेर हामी बिस्तारै जान्छौँ हो। सो त्यही हो कुरा। अब आयो कुरा अब कसरी हामीले यसलाई चाहिँ अब थप्दै जाने भन्ने कुरा आयो है। अब यसलाई हामीले यो बक्स छ, अब यो सेक्सनमा क्लिक गरेर यहाँ बक्सको सट्टा फुल विड्थ गरिदिउँ भने यो सेक्सन पनि फुल विड्थ भयो है। फुल विड्थ र यो किन यो हाम्रो के अरे फुल विड्थ र बक्सको किन यस्तो फन्डा किन यो भन्दाखेरि पछि हामीले डिजाइन गर्दाखेरि देखिन्छ कि त्यहाँ कुनै कुराहरू फुल विड्थमा राखेको हुन्छ, ब्यानर्सहरू होइन, टेस्टिमोनियल्सहरू कुनै त्यसपछि अर्को त्योभन्दा मुनि बक्समा राखेको हुन्छ कि अलिकति फुल विड्थमा राखेको हुँदैन होइन, त्यो डिजाइन पर्सपेक्टिभमा गर्नको लागि त्यसरी। सो यसरी हामीलाई बक्स र फुल विड्थ अप्सन्स दिन्छ है। अब अहिले त खाली छ, केही पनि छैन यहाँ कन्टेन्ट, अलिकति कन्टेन्ट हालौँ न त है। कन्टेन्ट हाल्नको लागि प्लस थिचेर हामीले यहाँबाट कन्टेन्ट सार्न पनि मिल्छ, नत्र हामीले यो यहाँ हामी कुनैमा छ भने 9वटा डट थिचेर यहाँबाट कन्टेन्ट ल्याउन पनि सकिन्छ है। ल सो इमेज मैले गएर यसरी इमेज गएर यहाँ राखिदिएँ। सो यसरी इमेज हाल्न सकिन्छ। ओ कत्रो ठुलो इमेज होइन, इमेजको यसरी साइज पनि चेन्ज गर्न मिल्यो हामीले। तर अब इमेजै छैन, कसरी ल्याउने? इमेज ल्याउनको लागि चुज इमेज गर्ने, मिडिया लाइब्रेरीमा गएर ल्याउने। अब अहिले केही पनि छैन इमेजहरू। सो डाउनलोड्समा गएर मैले ल यो अब हेभी न हेभी इमेज ल्याएँ। ल है कति छ यसको एमबीहरू है। जहिले पनि अल्टरनेट टेक्स्टहरू चाहिँ राख्नुपर्छ भनेर भनेको थिएँ मैले। सो त्यो कुराहरू पनि गर्नुपर्छ है। अब अहिले चाहिँ गऱ्यो भने टाइम जान सक्छ। कति छ 295 केबीको मात्र रहेछ, यो पनि धेरै हो। किन त्यत्रो 295 केबी किन चाहियो है। फेरि सनसेट भनेर राख्दा हुन्छ, टाइटल पनि दिँदा हुन्छ। यो चाहिँ एभ्री टाइम यसो बानी राखिराख्यो भने फाइदा हुन्छ है। यो मैले खिचेको फोटो राम्रो छ नि है। ल सो यसरी इमेज राख्न सकियो होइन। अब इमेज यो ठुलो सानो अब यसरी हामीले 300 को राख्यौँ, 150 को राख्यौँ, यो सबै म्यानिपुलेट गर्न सकिहाल्यो है। यो भयो इमेजको कुरा। त्यस्तै गरी अब टेक्स्ट राख्नु पर्यो। टेक्स्ट त यहाँ माथि आउँदैन, टेक्स्ट त कि त माथि तल आउँछ होइन। सो यसरी गरेर हामीले यहाँ हेडिङ राख्दियो भने यसरी हामीले ल हेडिङ गऱ्यो भने अनि यो माथि हेडिङ आयो, त्यो सक्यो है। ल अब चाहिँ यो के गर्न मिल्छ भने अब यो एकदम जे पाइदै भयो डिजाइन होइन, मैले खालि देखाइदिएको मात्र हो। अब के गर्न सकिन्छ भने अब हरेक कुरालाई कसरी चाहिँ हामीले एडिट गर्ने भन्ने हो कि मेन कुरा। सो मेरो वर्किङ प्रिन्सिपल चाहिँ के हो भने म चाहिँ कहिले पनि स्क्रैचदेखि सुरु गर्दिनँ। अनलेस मलाई चाहिँ नि एउटा हुन्छ नि, मलाई मेरो एउटा आफ्नो आइडिया छ अनि त्यो आइडियालाई चाहिँ मैले गर्नु पर्यो भने स्क्रैचदेखि गर्छु। नत्र चाहिँ म चाहिँ गिभन टेम्प्लेट्सहरू छ होइन, मार्केटमा अलरेडी बनिसकेका टेम्प्लेट्सहरू छ, त्यो टेम्प्लेट्सलाई एडिट गर्छु होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो टाइम सेभ हुन्छ। अब एक त डिजाइनर पनि होइन हामी होइन, स्पेसली म त झन् मलाई त डिजाइन त गर्नै आउँदैन होइन। न ड्रइङ गर्न आयो बच्चा बेलामा, न अहिले डिजाइन गर्न आउँछ। त्यो डिजाइनवाला त्यो नै आउँदैन कि होइन। सो टेम्प्लेट्सहरू युज गरेर अनि टेम्प्लेट्स चाहिँ मन पऱ्यो भने त्यसलाई एडिट गर्ने गर्छु। सो त्यो एडिट गर्न पनि के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ नि त होइन। सो त्यही हो। अब हामीले यो दुईवटा गर्छौँ, यहाँ दुईवटावाला गऱ्यौँ। एउटामा चाहिँ के गरिदिन्छौँ त हामी, एउटामा चाहिँ हामीले टेक्स्ट एडिटर राखिदिउँ भनेको टेक्स्ट एडिट गर्न मिल्यो। यहाँ डमी टेक्स्ट आयो, यसलाई दुईचोटि कपी गरेर फेरि पेस्ट गरिदिउँ। अब यसमा चाहिँ हामी सानो इमेज राख्थ्यौँ, अहिलेकै इमेज राखिदिउँ यसरी सिम्पल होइन। अब हामीसँग अरू कुनै इमेज छैन, यही इमेजलाई खेलाउँ। सो यसरी गऱ्यो। अब मलाई यही इमेज डुप्लिकेट गर्नु पर्यो अथवा यही इमेज तल ल्याउनु पर्यो भने के त, यो होल सेक्सनलाई मैले राइट क्लिक गरेर डुप्लिकेट गर्न सकिन्छ है। सो डुप्लिकेट गर्यो भने यही यो होल सेक्सन डुप्लिकेट भयो। यो सेक्सनलाई मैले यहाँ यस्तो यो छ नि हाम्रो एमएस वर्ड अथवा हाम्रो एक्सेलमा जुन टेबललाई माथि तल गर्न सकिन्छ नि, यसरी घटाउ बढाउ पनि गर्न मिल्यो है। टेक्स्टको मात्रा ठुलो पारेर यसको मात्रा कम गर्न पनि मिल्यो है, सजिलो छ हो। मलाई यो पोर्सन तल अर्को ल्याउनु पर्यो भनेर यो चाहिँ अब यसको इनर सेक्सन भयो है। यहाँ सेक्सनै सेक्सन हुन्छ है यसको। हामीले जसरी त्यो गुटेनबर्ग एडिटरमा हरेक कुरा ब्लक नै ब्लक, जे कुरा थिएछ नि ब्लक हुन्थ्यो नि, यो पनि त्यही हो।
हरेक कुरा सेक्सन हरेक कुराको यो एडिट गर्न मिल्छ क्या। अब यो कुरा यो भनेको होल सेक्सन भयो यो है। यसमा म एउटा कलर राखिदिन्छु त थाहा हुन्छ। कलर राख्न पनि अब यसको 2-3टा ट्याब आउँछ है। यहाँ लेआउटको अहिले पछि कुरा गर्छौँ हामी। लेआउट भनेको यो कहाँ बस्ने, कलमको विड्थ भनेको यो भइहाल्यो अनि यो यस्तो गऱ्यो भने यो बढ्छ 69 भयो। अब यसलाई हामीले गएर 50-50 गरिदियो भने 50-50 मा आयो है, कलमको विड्थ भयो। अर्को भनेको भर्टिकल अलाइनमेन्ट भनेको यो भर्टिकल कहाँ जान्छ त भनेको मिडल गऱ्यो भने बिचमा आएर बस्यो। सिम्पल है, एकदम सिम्पल छ। हराइजन्टल भनेको अब यो यसको कहाँ आएर बसेको छ भने अब डिफल्टमै राखेको हुन्छ, नत्र अब अहिले सेन्टरमा गयो भने सेन्टरमै छ, खासै फरक परेन है। कहिले काहीँ सेन्टरमा नहुन सक्छ, त्यस्तो केसेसमा सेन्टरमा आउँदैन। अब यिनीहरू यो HTML ट्याग्सहरूको कुरा आयो, यिनीहरूलाई डिफल्टमै छोडिदियो हुन्छ, खासै चल्नै पर्दैन है। यो पनि एज इन डिफल्टमै रहेछ। अब यो गर्यो, अब यो गरिसकेपछि के गर्ने त भन्दाखेरि मलाई यो कुरा फेरि डुप्लिकेट गर्न मन लाग्यो भने यसलाई मैले डुप्लिकेट गरेँ भने यो सेक्सन यो चाहिँ रोमा कन्भर्ट भयो है। तर मैले यो छ नि पेन, यो पेन मैले डुप्लिकेट गरेँ भने यो तल आउँछ, यो पेनको डुप्लिकेट गरेँ भने तल आउँछ, यो डुप्लिकेट गरेँ भने के हुन्छ त तल आउँछ। तर मैले यो डुप्लिकेट गरेँ भने अब अर्को 2टा फोटो उता जान्छ यसरी है। सो के पेन डुप्लिकेट गर्दाखेरि हाम्रो कल्युम थप्ने भयो, तल थप्ने भयो, र अर्को त्यो हाम्रो यो कल्युम डुप्लिकेट गर्दाखेरि चाहिँ अर्को उतापट्टि चाहिँ जाने भयो। अब कल्युम नै डुप्लिकेट हुने हो होइन, तर अब त्यसलाई चाहिँ नझुकिनु। यसलाई गर्दाखेरि तलपट्टि आउँछ, अर्को गर्दाखेरि चाहिँ राइट ह्यान्ड साइडमा जान्छ भन्ने बुझ्नु है, डुप्लिकेसन गर्दाखेरि। सो त्यसरी चाहिँ यसलाई एडिट गर्न सकिन्छ होइन। धेरै हो चाहिँदैन मलाई भन्दाखेरि सिम्पल यो क्लिक गर्ने, डिलिट बटन थिचे पनि भयो, नत्र राइट क्लिक गरेर यहाँ डिलिट भन्ने अप्सन छ, डिलिट बटन थिचे पनि भयो। ला झुक्किएर डिलिट भयो। के गर्ने त भने Ctrl+Z गऱ्यो भने आउँछ है। सो Ctrl+Z Ctrl+Y त्यो सेम हाम्रो कम्प्युटरको फङ्सन्स छ। इन केस मिस्टेकली एडिट भएर त्यो झुक्क्यो भने पनि हात्तिनु पर्दैन। सो यसरी चाहिँ हामीले मिलाएर यो राख्न सकिन्छ है। सो यसरी भयो यो डुप्लिकेसन र एडिट गर्ने तरिका है। यो सिम्पलै छ। अनि फेरि एभ्री टाइम पछि यो अपडेट चाहिँ गर्नुपर्छ है। यो मैले किन बेसिकमा सिकाएर भनेपछि पछि हामीले कुनै पनि टेम्प्लेटलाई एडिट गर्नु पर्यो अथवा टेम्प्लेटलाई यो के अरे डुप्लिकेट गर्नु पर्यो भने प्रोसेस त यही हो होइन। हो के गरे ल कसरी डुप्लिकेट गर्ने त्यसो चाहिँ नहोस् है। अनि फर्स्टमा चाहिँ मैले अब अहिले नै इन्फर्म गरिदिइहालेँ, फर्स्टमा एलिमेन्टर चलाउँदाखेरि चाहिँ जो पनि लस्ट हुन्छ है। वेलकम टु द ग्याङ भने जस्तो म पनि लस्ट भएको थिएँ। म एउटा पोइन्टमा दिक्क लाएर कति हेर्ने, पज गरेर कसरी सिक्ने, के गर्ने, केही पनि थाहा छैन, गर्नै सकिन्न होइन। त्यो यति धेरै कुराहरू छ एट वान टाइम, यति धेरै कुरा जान्छ दिमागमा कि कहाँबाट के गर्ने, अनि यस के भयो के हो यस्तो पुरै कन्फ्युज के। अनि त्यो ठ्याक्क माइन्ड अब यसरी हल्लासल्ला भए बेला माइन्डमा गऱ्यो भने यो कुरा पछि हेर्नै मन लाग्यो है। सो पेसेन्सका साथ एक्सपेरिमेन्ट गरेर चलेर अनि गऱ्यो भने चाहिँ सकिन्छ है। सो फर्स्टमा लस्ट हुनुभयो भने इट्स भेरी नर्मल, सबैजना लस्ट हुन्छन्। धेरैवटा कुरा छ, धेरैवटा कुराहरू समात्नु पर्ने हुन्छ। सो त्यही भएर चाहिँ अनि अलिकति पेसेन्सको र त्यसको साथ चाहिँ जानुपर्छ है। ल हटाइदिउँ सब किन राख्ने। अब के गर्न सकिन्छ भन्दा फेरि एउटा हामी 2टा कुरा ल्याउँ। 2टा कुरा लिएपछि अब हामी हरेक कुरालाई अब यो भनिहालेँ मैले होइन। यो कुरामा हाम्रो फेरि एउटा हालेँ टेक्स्ट एडिटर हालेँ यहाँ। अब यो पार्टमा मलाई होल पार्टमा मलाई ब्याकग्राउन्ड हाल्नु पर्यो भने नि लेआउटको कुरा त अघि मैले गरिहालेँ। अब यति सानो छ यो होइन, यो क्लिक गऱ्यो भने हरेक कुराको डिफ्रेन्ट सेटिङ्स हुन्छ है। फेरि मैले यहाँ क्लिक गरेँ नि अघि यो हाम्रो कल्युम क्लिक गरेपछि यसको अर्कै सेटिङ्स आयो भने सेक्सन क्लिक गरेपछि एडिट सेक्सन भनेर आयो नि, यसको अर्कै छ फेरि है। अब यहाँ देखाइहाल्यो कन्टेन्ट विथ बक्स राख्ने कि त्यो भनेर, अनि बक्स नै राख्नु। कलम्स ग्याप भनेको 2टा कलम्सको बिचमा ग्याप कति राख्ने भन्ने कुरा हो होइन। सबै डिफल्ट नै छोडिदियो हुन्छ, खासै केही गर्नु पर्दैन है। हाइट भनेको यसको हाइट एकदम थोरै चाहिँ डिफल्ट, के गर्ने त फिट टु स्क्रिन गऱ्यो भने हाम्रो स्क्रिन जति छ त्यति स्क्रिनसम्मको गयो यसको है। देख्नुभयो नि यत्रो स्क्रिनसम्मको लिनु होइन। फिट टु स्क्रिन गर्दैन, मलाई मिनिमम हाइट चाहिन्छ भनेपछि मिनिमम हाइट दिन्छ उसले, हामीले यसलाई म्यानिपुलेट गर्न सक्छौँ कति चाहिने के गर्ने भनेर यसरी गर्न सक्छौँ है। सो त्यो भयो। अब यो कलमको पोजिसन अहिलेको कुरा आइहाल्यो, मिडलमा छ, भर्टिकल अलाइनमेन्ट कहाँ राख्ने त्यो कुराहरू छ सबै। ओभरफ्लो भनेको चाहिँ हाम्रो कुनै पनि सेक्सनको लागि एउटा CSSको क्लास लिनुभएको छ भने अलिअलि थाहा पनि हुन्छ होला। सो एउटा कुनै पनि सेक्सनमा त्यहाँको भित्रको कन्टेन्ट धेरै ठुलो भयो भने त्यसलाई ओभरफ्लो चाहिँ त्यसले चाहिँ ह्यान्डल गर्छ यो कुरा चाहिँ है। सो खासै यसलाई केही गर्नु पर्दैन, डिफल्टमै राख्यो भने हुन्छ
ल अब हामीलाई चाहिँ यो पछाडि ब्याकग्राउन्ड कसरी राख्ने त त्यो कुरा पनि आउँछ है। कति कुराहरू धेरै ब्याकग्राउन्डमै खेले हुन्छ हामी। सो यो कुराहरू यस्तो अब स्ट्रक्चर भनेको यसलाई कसरी गर्ने भन्ने कुराहरू हो, सेम कुराहरू। यसलाई चाहिँ अब कुन स्ट्रक्चरमा चाहिँ यसरी राख्ने कि यसरी राख्ने कि यसरी है, यो खासै चलिराख्नु पर्दैन कुराहरू हो। अब यहाँ हामी त फर्स्ट ट्याबमा मात्र छौँ है। अब सेकेन्ड ट्याबमा के छ त हाम्रो स्टाइल छ। स्टाइलमा चाहिँ हाम्रो पुरै सिएसएसको हुन्छ, पुरै सिएसएस तर ड्र्याग एन्ड ड्रप है। हामीले एमएस पेन्टमा गरे जस्तो एउटामा कलर हाल्ने, अर्कोमा बोर्डर हाल्ने, बोर्डरको चल्ने नचल्ने हामी त्यो हुन्छ नि नेभर एन्डिङ प्रोसेस हो कि यो चाहिँ है। आफ्नो जे फिट हुन्छ त्यही। सो अब के गर्ने, स्टाइलमा गएपछि ब्याकग्राउन्ड दिइहाल्यो हामीलाई है। यो कुराहरू चाहिँ डिफल्ट हो, यो कुराहरू चाहिँ जहाँ पनि आउँछ है। अब हामी अहिले केमा छौँ, सेक्सनमा छौँ। कलममा छौँ त छैनौँ नि, सेक्सनमा छौँ है। सेक्सनमा हामीले स्टाइलमा गएर ब्याकग्राउन्ड टाइपमा गएर इमेज पनि हाल्न मिल्छ, हामीले कलर पनि हाल्न मिल्छ। यसरी कलर हाल्छौँ है, अलिक ग्रे हालौँ, ग्रे नहालौँ, ब्ल्याक टेक्स्ट रहेछ अब अलिकति ग्रे हाल्यौँ, यसरी हामीले कलर हाल्यौँ के त सेक्सनमा। हामी अब यसमा पनि कलर हाल्यौँ कलममा, कलममा क्लिक गर्छौँ, स्टाइलमा जान्छौँ, ब्याकग्राउन्ड टाइपमा यो क्लासिक भिडियो पनि राख्न मिल्छ है, भिडियो राख्न मिल्छ, स्लाइड सो राख्न मिल्छ, त्यसरी गर्न मिल्छ है। ग्रेडियन्ट पनि राख्न मिल्छ। सो ग्रेडियन्ट राख्यो भने दुईवटा कलर चेन्ज गर्नुपर्छ, अलिकति कम्प्लेक्स हुनसक्छ फर्स्टमा। सो हामी कलर नै राखिदिन्छौँ, ब्लू राखिदिन्छौँ यसरी है। सो फर्स्टमा नझुक्किनु होला, सेक्सन र कलममा नझुक्किनु। कलमभित्र पनि अर्को छ नि हाम्रो फेरि पेन है, यसलाई डुप्लिकेट गरिदिउँ, तलपट्टि आउँछ। यसको पनि हाम्रो ब्याकग्राउन्ड चेन्ज गर्न मिल्छ नि त फेरि है। एडभान्समा गएर यसको ब्याकग्राउन्ड छ। अब युजली हामी यसमा ब्याकग्राउन्ड चेन्ज गर्दैनौँ, नत्र यसरी हाम्रो एडभान्स सेटिङ्समा गएर पनि ब्याकग्राउन्ड चेन्ज गर्न मिल्यो भने यसरी एभ्री कुरा चाहिँ एडिटेबल र यसको चेन्जेबल चाहिँ छ है। फेरि म अलिकति सानो रिवाइन्ड रिक्याप गर्छु। सेक्सन भयो, यो भनेको कल्युम भयो, कल्युम है, कलम मात्र कल्युम कल्युम। कल्युमभित्र अर्को एउटा सानो सेक्सन आउँछ, त्यो सेक्सनलाई हामीले जे पनि हाल्न सक्छौँ है। यो सबै ड्र्याग एन्ड ड्रप हो। फेरि यहाँ गएर सोरेर ल्याएर यहाँ राख्न सकिन्छ, यो सोरेर ल्याएर तल राख्न सकिन्छ यसरी है। यसरी गरेर जे पनि गर्न सकिन्छ है। फेरि यो कस्तो हुन्छ भने यो हाम्रो कल्युमभित्रको सेक्सन भयो, कल्युमभित्रको एउटा पार्ट भयो होइन, त्यसलाई चाहिँ हामीले डाइरेक्टली ल्याउन मिल्दैन, नत्र यो कल्युमलाई चाहिँ कपी गरेर यहाँ गएर पेस्ट गर्न पनि सकिन्छ त्यसरी है। ल अब हाम्रो यहाँ पछाडि के छ त, हाम्रो यी ब्याकग्राउन्ड छ नि, यसको सट्टा हटाएर हामीले चाहिँ यो इमेज पनि राख्न सक्छौँ। इमेज आयो तर हाइट थोरै भयो। हाइट बढाउनको लागि लेआउटमा गएर मिनिमम हाइट फुल गरिदिउँ है। यो इमेज धेरै ठुलो छ नि त, त्यही भएर आएन। के गर्ने त, यहाँ स्टाइलमा गएपछि हाम्रो उसले अप्सन्स पनि दिन्छ। यो अप्सन्सको यो इमेजलाई कसरी हाल्ने भनेर है, पोजिसन दियो। पोजिसन हाम्रो सेन्टर गर्ने कि हाम्रो कस्टम गर्ने कि, कस्टम गऱ्यो भने एउटै तरिकाले राख्न मिल्छ है। यो इमेज एकदमै ठुलो छ नि त, त्यही भएर यसरी आएको। सो हामी डिफल्ट राखिदिन्छौँ। अनि एट्याचमेन्ट भनेको अब फिक्स गर्ने कि स्क्रोल गर्ने भनेको, स्क्रोल गर्दाखेरि फिक्स्ड हुने कि स्क्रोल गर्ने, त्यो पछि धेरै कन्टेन्ट भएपछि थाहा हुन्छ होइन। अनि अब डिफल्टै राखिदिन्छौँ। रिपिट गर्ने कि नगर्ने, कुनै इमेज एकदम सानो छ भने त्यसलाई रिपिट गर्छ नि, टाइल भन्छ नि हाम्रो पहिला विन्डोजमा ब्याकग्राउन्ड राख्दाखेरि टाटा कम्प्युटर, हाम्रो कम्प्युटर ल्याबको ब्याकग्राउन्डमा आउँथ्यो नि, दिक्क लाग्दो हेरेको रिङ्गटा लाग्ने। सो त्यस्तो भयो, त्यसलाई नो रिपिट अथवा डिफल्टै राखिदिन्छौँ। र साइज भनेको चाहिँ अटो भनेको उसले आफै डिटेक्ट गर्छ। अर्को कभर भनेको चट्टा हाम्रो यो जे जति छ त्यसलाई मजाले कभर गरिदिन्छ। कन्टेन्ट भनेको उसको हाम्रो ट्याक्क इमेज र हाम्रो त्यसलाई पुग्ने गरी आयो होइन। एट्याचमेन्ट के अरे रिपिट भएछ, रिपिटलाई नो गरिदियो भने यसरी आयो, जे जस्तो इमेज छ त्यतै नै देख्ने। सो अनि कस्टम भनेको हामीले आफै गर्न सकियो, कुन तरिकाले राख्ने के राख्ने भन्ने है। सो जहिले पनि कभर गऱ्यो भने चाहिँ पर्फेक्ट हुन्छ। यसलाई सेन्टर गऱ्यो भने यसरी आयो। यसले लुक बिगाऱ्यो, यसलाई मैले डिलिट गरिदिएँ। सो यसरी आयो हाम्रो एउटा ब्याकग्राउन्ड गर्न सक्यो। सो पछि हामीले कुनै पनि टेम्प्लेट इम्पोर्ट गऱ्यौँ भने गरौँ है। सो यहाँ गएर हाम्रो फोल्डरमा गएर ब्लक्समा गएर हाम्रो होइन, सो एउटा हिरो भन्छ है, त्यो ब्यानरलाई चाहिँ हिरो भन्छ। किन हिरो भनेको चाहिँ थाहा भएन। सो हिरो भनेर यो अब हामी इन्सर्ट गरौँ। इन्सर्ट गर्दाखेरि एलिमेन्टल लाइब्रेरीकोमा साइन इन गर्नुपर्छ। फेरि
यिनीहरूले सबैको इमेल एड्रेस कलेक्ट गरेर है न्युज लेटर पठाउने हुन त राम्रो छ यसले। ल खै त खै यस्तो ढिलो भयो भने मलाई 2-3वटा कुरा एकदमै मेरो पेसेन्स त छ तर 2-3वटा कुरामा पेसेन्स छैन। एउटा स्लो इन्टरनेट अनि अर्को चाहिँ त्यो लाइनहरू बस्छ नि त्यो लाइनहरू सरेन भने ओहो एकदमै एकदम इरिटेटिङ नै लाग्ने क्या त्यो है आफ्नो हुन्छ नि ब्रेकिङ पोइन्ट्स। ल सो अब यो हाम्रो भइहाल्यो। अब यसलाई हामी हेरौँ न त के रहेछ मैले भनेको कुरा कतिको राइट रहेछ भने के गर्यो त यहाँ हेर्ने यसले पनि के गर्यो हाम्रो लेआउटमा गएर मिनिमम हाइट बनाइदिए रहेछ मिनिमम हाइट घटाइदियो भने अब यो कल्युमको हाइट म्याक्सिमम छ योभन्दा घट्दै घटेछ है किनकि कल्युमले यति हाइट लिएको छ। ल यो इमेजको हाइट घटायौँ भने फेरि घट्न मिल्छ नि फेरि हो यहाँ दुईवटा कल्युम राखेको रहेछ एउटा कल्युम राखेको छ अर्को कल्युम राखेको छ यसलाई मैले डुप्लिकेट गरिदिएँ भने अर्को फोन उता जान्छ है यो सानो भयो नि अब मिनिमम हाइट घटाउन मिल्छ किनकि सानो भयो कलमको है यसलाई प्ले अराउन्ड गर्ने यही हो सजिलो तरिका है। फेरि यो रेस्पोन्सिभ पनि हुन्छ है यसमा पनि आउँछु म अहिले। अब यो अर्को विथमा यसले 3टा सेक्सन राखेको रहेछ एउटा टेक्स्ट राखेको रहेछ अर्को टेक्स्ट हेडिङ हो यो हेडिङ रहेछ अर्को टेक्स्ट राखेको रहेछ र एउटा बटन राखेको रहेछ जुन चाहिँ सबै कुरा यहाँ छ। टेक्स्ट यहाँ छ हेडिङ यहाँ छ टेक्स्ट एडिटर यहाँ छ बटन यहाँ छ। स्पेसर भनेको कुनै पनि दुईटा बिचमा स्पेस दिने हो। यसो गरी यो ब्लू चाहिँ आउनुपर्छ तपाईँले हाल्दा कहिलेकाहीँ नआउन सक्छ होइन सो त्यो चाहिँ ब्लू आउनुपर्छ यहाँ डिलिट गरे पनि भयो। सो यो यसरी स्पेसर राख्नु पऱ्यो भने यतिकै राख्यो भने जाँदैन क्या यो ब्लू आउँछ नि अलिकति सो ब्लू आयो भने चाहिँ हुन्छ। स्पेसर भनेको चाहिँ कुनै पनि दुईटा बिचमा चाहिँ स्पेस दिने यसरी है। कहिलेकाहीँ त्यो हाम्रो मार्जिन र प्याडिङहरूको कुरा आउँछ एकछिनमा म भन्छु। सो मार्जिन र प्याडिङ चाहिँ बढायो भने त्यो दुईटा बिचको आउँछ नि त त्यो स्पेस। सो कहिलेकाहीँ त्यो कुरा इफेक्टिभ नभयो भने स्पेसर राखिदिन्छौँ क्या हामी होइन स्पेसर हुन्छ। सो त्यस्तो कुराहरू छ। सो यसरी चाहिँ हामीले यसलाई गर्न सक्छौँ। सिम्पल रहेछ यो कल्युम कस्तो कलुम होइन। सो यो कल्युमभित्र चाहिँ एउटा इमेजको उसले राखेको रहेछ पोर्सन है हामी पनि एउटा अर्को एक्स्ट्रा राखिदिउँ यसरी यहाँभित्र राखिदियो भने अर्को इमेजको पोर्सन गयो है। अनि त्यो इमेजको पोर्सनलाई उसले चाहिँ मिडलमा राखिदिएको रहेछ यहाँ हामी यो सेक्सनकोमा गऱ्यौँ भने भर्टिकल अलाइनमेन्ट मिल्छ टप गऱ्यो भने माथि गयो बटम गयो भने तल गयो डिफल्टमा मिडल हुन्छ मिडलमा गयो है। सो यसले चाहिँ फेरि अब यो एडभान्समा चाहिँ अहिले हामी नजाउँ होइन एडभान्समा अलिकति मोर अफ अ बेसिक कालम है। ल त्यो बेसिक सकिसकेपछि चाहिँ जाँदा सजिलो हुन्छ नत्र कहिलेकाहीँ यो मार्जिन र प्याडिङ चल्यो भने जे पाइदै हुन्छ क्या है। सो त्यसरी चाहिँ यो कन्टेन्ट र त्यो चाहिँ एड गर्ने हो हामीले है। सो यसलाई अपडेट एभ्री टाइम अपडेट गरिदिनु पऱ्यो। अपडेट गरिदिएर हामीले एक्चुअली अपडेट गरेपछि गेम फिनिस। यो आँखा छ नि आँखा भनेको प्रिभ्यू चेन्जेस हो। प्रिभ्यू चेन्जेस गरेपछि हाम्रो चाहिँ त्यसरी चाहिँ एउटा फ्रन्ट पेज चाहिँ डिजाइन भयो। यसो हेर्दाखेरि राम्रै छ नि गिभन टेम्प्लेट हो होइन। त्यसरी चाहिँ हामीले गिभन टेम्प्लेट्सलाई ल्याएर एडिट गरेर हामीले चाहिँ त्यसलाई कन्टेन्टहरू चेन्ज गर्न सक्छौँ। र यसरी नै मल्टिपल कति धेरै कमर्सियल वेबसाइटहरू बनाएको छ कति धेरै राम्रो वेमा गएको छ है। अनि पैसा पनि यसरी नै उनीहरूले दिइरहेको छ। अब सबै कुरा यति सजिलो छ ड्र्याग एन्ड ड्रप अनि वेबसाइट पनि चाँडो त्यस्तो यो हुन्छ नि अलिकति अब यसलाई बढी ट्विक गरेर एनिमेसनहरू हालेर भिडियोजहरू हालेर चाहिँ गर्छन् कसैले तर त्यसले पनि अब हाम्रो WP रकेट छँदैछ त्यसले कम्प्रेस गरिदिइहाल्छ होइन के कुराहरूमा। सो यसलाई नै अलिकति एडिट गरेर अब हामीलाई भिडियोवाला ब्याकग्राउन्ड चाहिन्छ भने स्टाइलमा जाने अब अहिले ब्याकग्राउन्ड कालो छ अभियसली भिडियोमा जान्छौँ। भिडियोमा गएर हाम्रो युट्युबको एउटा कुनै एउटा ऱ्यान्डम स्टक भिडियो भनेर हेर्छौँ होइन यो फ्री भिडियोजहरू राखिदिरहेको हुन्छ कतिले। $41 मिनटको रहेछ ल। सो Ctrl+C गरिदिएँ त्यसपछि कहाँ गयो हाम्रो एलिमेन्टरको यो भिडियो लिङ्कमा गएर मैले पेस्ट गरिदिएँ भने त्यसपछि
यसरी चाहिँ पछाडिबाट हाम्रो भिडियोको पनि आउँछ है। अपडेट गरेर हामीले अहिलेकोमा हेऱ्यौँ भने अब अभियसली अलिकति लोड हुने र यसको भिडियो फेरि युट्युबबाट लिङ्क उसले रिडाइरेक्ट गर्छ कि हाम्रोबाट अपलोड गर्दैन कि। सो त्यही भएर पनि कहिलेकाहीँ इफेक्टिभ हुनसक्छ है। कसै कसै अफिसमा त्यो गरेको काम गरेको सो त्यस्तो वेमा चाहिँ हुनसक्छ। सो यसरी चाहिँ भिडियो पनि ब्याकग्राउन्ड हाल्न सकिन्छ हामीले। है हेर्दा हेर्दै खतरा भइसक्यो तर कस्तो नमिलेको कि अब मोबाइलको छ पछाडि चाहिँ त्यो है ल खतरा भइहाल्यो। सो यसरी चाहिँ तपाईँहरूले यो अब इमेजमा पनि भर पर्छ है। सब पिएनजी इमेज ब्याकग्राउन्ड नभएको यिनीहरू यो ट्रान्सप्यारेन्ट इमेजेसहरू भयो, अब यो फन्टहरू कालो कालो यो त्यो भएर नि भयो। सो त्यसमा चाहिँ नझुक्किनु है। ल अभियसली यसले चाहिँ अब अलिकति त्यो चाहिँ गर्छ होइन। भिडियोले के गर्छ त अलिकति यसको ब्यान्डविड्थ बढाइदिन्छ। सो त्यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ कहिलेकाहीँ है। तर खासै त्यस्तो चाहिँ हुँदैन, त्यस्तो गर्दैन। अनि मोबाइलमा पनि कहिलेकाहीँ भिडियो प्ले हुन्छ। मोबाइलको पेज इन्साइट्समा छ नि, हाम्रो पेज इन्साइट्समा गएर हेर्ने अनि प्लगइन्सहरूले अलिकति त्यसलाई त्यो गरिदिन्छ है। त्यो छ। ल अब यो म राइट ह्यान्ड साइडको बार छ नि, सो यो बारको बारेमा अलिकति भन्छु है। सो के हुन्छ भने तिनवटा ट्याब्स, हरेक कुरा थिचेपछि तिनवटा ट्याब्स खुल्छ है। भनेको एउटा लेआउट, स्टाइल, एडभान्स। हरेक थिचेपछि यो पनि लेआउट, स्टाइल, एडभान्स। अनि लेआउटमा चाहिँ त्यसको अलिकति ओरिएन्टेसनहरू कुरा उसले मेन्सन गर्छ भने स्टाइलमा पुरै सिएसएस भयो, कलर्सदेखि लिएर टाइपोग्राफीदेखि लिएर सबै कुराहरू छ होइन। त्यो हामी अलिकति एक्सटेन्सिभली पछि पछि एडिट गर्दाखेरि थाहा भइहाल्छ। सबै कुरा छ अब होइन। यहाँ यो एउटा टेक्स्टको हामीले गऱ्यो भने त्यो टाइटलको कुन कलरको हो, कुन टाइपोग्राफी, कुन फन्टको हो होइन। सो एउटा के छ त यो भन्ने एउटा छ नि गाह्रो गाह्रो, यो फन्ट मलाई राम्रो लाग्छ। त्यसपछि यो यसको साइज बढाउने घटाउने होइन। वेट कतिको यसको वेट होइन, धेरै ठुलो कि अब मिनिमम कि होइन। हेडिङ भएको भएर यसलाई चाहिँ त्यति म्यानिपुलेट गर्न मिलेन, तर टेक्स्ट हो भने चाहिँ यसलाई एकदमै म्यानिपुलेट गर्न मिल्छ टाइपोग्राफीमा गएर होइन। सो डिफल्टमा गएर ल एरियललाई हालिदिउँ, वेटलाई 800 हाल्यो भने एकदम स्ट्रङ भयो होइन। 200 आयो भने लाइट वेट भयो। ट्रान्सफर्म भनेको सबै अप्पर केस राख्ने कि लोवर केस राख्ने कि नर्मल राख्ने कि होइन, इटालिक्स गर्ने कि कसैले बोलेको छ भने होइन। डेकोरेसन भनेको अब स्ट्राइक थ्रु गर्ने कि लाइन थ्रु गर्ने कि सबै के त्यो हाम्रो एमएस वर्डमा अप्सन्सहरू हुन्छ नि। सो त्यस्तो के है। अब सबैभन्दा बेस्ट भनेको डिफल्ट सेटिङ्स नै हो। सो डिफल्ट नै गऱ्यो हुन्छ है। सो एडभान्सकोमा पछि आउँछौँ हामी, किनकि एडभान्स अलिकति कम्प्लेक्स हुनसक्छ अहिलेको लागि। यो भित्रलाई पनि अझै भित्र कुराहरू कसरी यसलाई चाहिँ गोलमाल गराउने भन्ने कुरामा हुन्छ होइन। त्यस्तो कम्प्लेक्स त छैन, तर त्यो टु मच इन्फर्मेसन हुनसक्छ एउटाको लागि। त्यो भयो। अब यो भयो एउटा ट्याब आयो, यो तिनवटा बटन थिचेपछि चाहिँ त्यहाँ के एड गर्न मिल्छ भन्ने कुरा आउँछ है। यहाँ अब हाम्रो इमेज बक्स छ, आइकन बक्स छ, इमेज क्यारोजल भनेको यसरी सुर ब्यानर जसरी जाने छ, ग्यालरी छ, आइकन लिस्ट, प्रोग्रेस बार है। के हो केलाई प्रोग्रेस बार हाल्नु के हुँदैन। ल यसरी झ्याप्पै लगाएर प्रोग्रेस बार आयो। प्रोग्रेस बार यहाँबाट यसलाई गएर डुप्लिकेट गरिदियो है। मेरो फोटोसप स्किल यति, मेरो प्रोग्रामिङ स्किल यति, तर मलाई चाहिँ एकदमै चित्त बुझ्दैन नि यस्तो राखेको होइन। कतिले त राखिरहेको हुन्छन् तर अनेस्ट भएर। ल सो त्यस्तो यस्तो अप्सन्स हो होइन। हामी नेक्स्ट क्लासमा कति कुराहरू चाहिँदैन, कति कुराहरू बढी युज हुन्छ, सोसियल आइकन्स भयो, यस्तो यस्तो कुराहरू भयो। सो त्यहाँ भइहाल्यो है। ल अनि यो भनेको तिनवटा भइहाल्यो। अनि यो हाम्रो यो अर्को यो 4 धर्के छ नि कि 3 धर्के हो, 3 धर्के। सो 3 स्ट्राइप्स चाहिँ के हो भन्दाखेरि डिफल्ट कलर्सहरू, यसको के कलर्सहरू मिलाउने, यसको फन्ट्सहरू होइन। यसको डिफल्ट फन्ट यो कलर हुन्छ। डिफल्ट फन्ट हामीले यो गऱ्यो भने हामीले कुनै पनि हामी त्यहाँबाट ल्यायौँ भने यो कलरको चाहिँ अटोमेटिकली उसले त्यो कलरको ल्याउँछ है। अभियसली पछि चेन्ज गर्न त मिलिहाल्छ है, रिसेट गर्न मिलिहाल्छ यहाँबाट। सो अर्को कलर भयो, थिम स्टाइल भयो होइन। यिनीहरू चाहिँ हामीले डिफल्ट सेटिङ्सहरू चेन्ज गर्ने है, सिम्पल। अनि अब एक्जिट टु ड्यासबोर्ड गऱ्यो, अपडेट गरेर एक्जिट टु ड्यासबोर्ड गऱ्यौँ भने हाम्रो ड्यासबोर्ड वर्डप्रेसको ड्यासबोर्डमा आउँछ फेरि है। हामीले जुनमा एडिट विथ एलिमेन्टर गराएको थियौँ नि त्यो पेज चाहिँ हाम्रो त्यसरी आउँछ है। सो हामीले जुन मेरो होम पेज हामीले एडिट गरेको थियौँ नि यो त्यसरी आउँछ।
निकै टाइम लाग्यो है। अनि फेरि अब फेरि यो त हाम्रो पहिलाको कुन एडिटर थियो, ग्युटेनबर्ग एडिटर थियो नि त, त्यसलाई ओभरराइड गर्दै हुन्छ कि यसले है। तर हामीले ब्याक टु वर्डप्रेस एडिटर गऱ्यो भने चाहिँ फेरि हाम्रो तेज मेस हुन्छ, हाम्रो यस्तो हुन्छ। अब हामीले हाम्रो वेबसाइट खोल्यौँ भने हेरौँ त कस्तो भयो, कहिलेकाहीँ तेज मेस हुन्छ, कहिलेकाहीँ केही पनि एफेक्ट पनि गर्दैन। त्यो अब डिजाइन कस्तो डिजाइन थियो त्यसमा भर पर्छ। अघि कस्तो ब्याकग्राउन्ड साइडमा राम्रो आइसकेको थियो होइन, अब अहिले कस्तो आयो, यस्तो आयो। किनकि हाम्रो एलिमेन्टरबाट हामीले गरेनौँ, अहिले हामीले यो पहिलाको पुरानो हाम्रो यो ब्लक एडिटर थियो नि, सो त्यो ब्लक एडिटरबाट गर्न लाग्यो नि त है। त्यही भएर त्यो ब्लक एडिटरबाट पनि छुट्टै थियो नि हाम्रो सिस्टम पहिला है। डिपेन्ड्स अब आफूलाई कुन मनपर्छ। फेरि एडिट विथ एलिमेन्टर गऱ्यौँ भने चाहिँ अनि त्यही पेज आउँछ है। पेज अपलोडेड भयो, रिफ्रेस गऱ्यौँ भने त्यो पेज आयो है। ल अब अर्को 2-3वटा कुरा छ हामीले जान्न पर्ने। अर्को भनेको यहाँबाट हामी एक्जिट टु ड्यासबोर्ड गर्न सक्छौँ, अनि अपडेट गरेपछि ब्याकबाट पनि जान सक्छौँ, इस्यु भएन। अब यो तलको यो फ्यु कुराहरू छ नि, त्यो फ्यु कुराहरूलाई मेन्सन गरौँ है। सो मैले यो के गरेँ, यसलाई अलिकति रिड मोरको सट्टा मोर मात्र गरिदिएँ, अपडेट आइहाल्यो होइन। सो यो हाम्रो छ नि, हामीले एउटा सही डिजाइन गऱ्यौँ, त्यो डिजाइन हामीलाई एकदमै मन पर्यो भने हामीले यो डिजाइन सेभ गर्न पनि मिल्छ। यसरी यहाँ गएर सेभ एज ड्राफ्ट अथवा सेभ एज टेम्प्लेट गरेर, अनि यो टेम्प्लेट चाहिँ हाम्रो कहाँ आउँछ त, यो माई टेम्प्लेट्समा आउँछ। अनि अरू कुनै पेजमा हामीले त्यो टेम्प्लेट इम्पोर्ट गर्न सक्छौँ है। सो अब यहाँबाट सेभ गरिदिउँ, यहाँबाट सेभ एज टेम्प्लेट गरिदिउँ, टेम्प्लेटको नाम माई फर्स्ट टेम्प्लेट भनेर मैले सेभ गरिदिएँ। सो माई फर्स्ट टेम्प्लेट सेभ गरिदियो भने माई टेम्प्लेट्समा आइहाल्यो। यसरी प्रिभ्यू गर्न पनि पायो है। अहिले त त्यो पाइँदैछ, तर पछि हामीले एकदम कम्प्लेक्स टेम्प्लेट बनायौँ अथवा एकदम खतराज दामिज टेम्प्लेट बनायौँ भने चाहिँ आउन सक्छ है। अब यो किन यस्तो यो बिचमा आएको भन्दाखेरि यो त खालि टेम्प्लेटको डिजाइन मात्र हो। यो टाइटल भयो, यो ब्रेड क्रम्स भनेको यही हो है। यो के हो ब्रेड क्रम्स भनेको चाहिँ नि अस्ति हामी डिसेबल गरेको थियौँ, यो हो। सो त्यस्तो कुराहरू हुन्छ। यो टेम्प्लेट मात्र हेर्ने है, यो पेज चाहिँ होइन फेरि। ल सो त्यसरी यहाँबाट हाम्रो टेम्प्लेट सेभ गर्न मिल्छ। टेम्प्लेट होइन, ड्राफ्ट मात्र गर्ने हो भने ड्राफ्ट मात्र पनि गर्न सकिन्छ। आँखा भनेको हामीले एडिट गरेको एकचोटि लाइभ हेर्न हो। आँखा क्लिक गऱ्यो भने नयाँ ट्याबमा हाम्रो खुल्छ, यहाँ खोलिसकेको छ। त्यही भएर कम्प्युटरमा यसरी नयाँ ट्याबमा खुल्छ। अनि एभ्री टाइम हामीले अपडेट गऱ्यो भने त्यो अटोमेटिकली अपडेट भइरहन्छ है। अर्को यो भनेको रेस्पोन्सिभ मोड। सबैभन्दा एलिमेन्टरको खतरा कुरा भनेको यहाँ क्लिक गऱ्यो भने डेस्कटपमा कस्तो देख्ने, ट्याब्लेटमा कस्तो देख्ने र मोबाइलमा कस्तो देख्ने र एभ्री कुरा चाहिँ कस्तो हुन्छ भने एभ्री कुरा चाहिँ इन्डिभिजुअली अथवा इन्डिभिजुअल प्लेटफर्ममा एडिट गर्न मिल्छ। हामीले मोबाइलमा अब सपोज यो फुल विथ गरेर थम्बनेल राख्यौँ भने हाम्रो डेस्कटपमा चेन्ज हुँदैन, मोबाइलमा मात्र चेन्ज हुन्छ कि त्यो। त्यस्तो खतरा छ कि यसको यो युज केस के होइन। अब हामीले यहाँ एडभान्समा यो पनि छ, देखाउने नदेखाउने रेस्पोन्सिभनेसहरू होइन। सो त्यो कुराहरू हामी पछि डिटेलमा गर्छौँ। सो यसको के छ भने भ्यूहरू हाम्रो मोबाइलमा कस्तो देख्दो रहेछ भनेर मात्र हो है। हाम्रो कस्टमाइजमा पनि मिल्छ नि त्यो कुरा, पहिला मैले मेन्सन गरिनँ होला। कस्टमाइजमा पनि हाम्रो हेर्न मिल्छ। वर्डप्रेस यो विन्डोजलाई पनि हामीले यसरी गऱ्यो भने पनि हेर्न मिल्छ है। के अरे विन्डोज र हाम्रो ब्राउजरलाई पनि रेस्पोन्सिभनेस। सो यसरी हामीले विभिन्न वेमा रेस्पोन्सिभनेस चेक गर्न मिल्छ है। अनि तर हामीले यो कालम है, जे भए पनि कल्युम कालम अनि त्यस्तोहरू चेन्ज गऱ्यौँ, यो माथिबाट यहाँ ल्यायो भने चाहिँ अनि फेरि चेन्ज हुन्छ है। फेरि डिजाइन वाइज चाहिँ चेन्ज हुँदैन, तर कोल्युमको ओरिएन्टेसन पोजिसन चेन्ज गऱ्यो भने चाहिँ फेरि चेन्ज हुन्छ डेस्कटप भर्जनमा पनि है। अनि अब हामीले मैले एक्सपेरिमेन्ट गर्दै गएँ। अनि त्यसपछि एक्सपेरिमेन्ट गर्दै गएपछि बिचमा मलाई बिचको डिजाइन मन पर्यो। म कहाँ अगाडि आइसकेँ, मलाई बिचको डिजाइन मन पर्यो। कसरी ल्याउने, के गर्ने, सिट होइन। त्यस्तो हुनसक्छ नि त इस्युज। त्यस्तो गऱ्यो भने यो यस्तो छ नि हिस्ट्री, यहाँ चाहिँ हामीले गरेको सबै कुराहरू चाहिँ हुन्छ टपदेखि बटम। अनि हामीले एडिटिङ स्टार्टेडको गऱ्यौँ भने हामीले जे थियो नि फर्स्टमा त्यो रिभाइभ भयो, बटन हामीले थोरै गरेको थियो त्यो रिभाइभ भयो होइन, यो यस्तो सानो गरेको थियो त्यो रिभाइभ भयो। सो यस्तो कुराहरू चाहिँ रिभाइभ गर्न सकिन्छ हाम्रो हिस्ट्रीबाट एउटा लटमा है। फेरि अपडेट गरेर एक्जिट गरेर कम्प्युटर सटडाउन गरेर गऱ्यो भने चाहिँ फेरि कहिलेकाहीँ नहुन सक्छ, कहिलेकाहीँ हिस्ट्रीमा बस्न सक्छ है। अब यो चाहिँ हाम्रो 49 मिनट्स अब यहाँबाट बस्यो। अब यही कुरा हामीले गर्न मिल्यो भने यो पनि
सुरुदेखि केही गरेको थिएन, सुरुकै आयो जस्तो छ। ल केही पनि भएको थिएन नि, त्यो आयो डिजाइन होइन। रिभिजनमा गएर हामीले ल यो कुरा गऱ्यौँ भने सायद त्यो कुरा आउँछ होला। ल यसरी आउँछ है। सो रिभिजन्स र एक्सन्समा चाहिँ त्यो हुन्छ। कहिलेकाहीँ यो कुरा आउँछ पनि, कहिलेकाहीँ यो कुरा आउँदैन पनि है, डिपेन्ड्स। र धेरै जसो चाहिँ आइरहेको हुन्छ, तर धेरै अगाडिको त आउँदैन, अलिकति फ्यु टाइम्सको चाहिँ आउँछ। यो भनेको नेभिगेटर हो। कहिलेकाहीँ हामीसँग मल्टिपल कुराहरू एउटा माथि है हुन्छ नि, त्यो इन्सेप्सन जस्तो के, ड्रिमभित्र ड्रिम, ड्रिमभित्र ड्रिम जस्तो, कलमभित्र कल्युम, कल्युमभित्र अर्को कल्युम, अर्कोभित्र अर्को सेक्सन, त्यो सेक्सनभित्र अर्को सेक्सन, कहाँ हो कहाँ होइन। सो त्यस्तोको लागि चाहिँ यहाँ राइट क्लिक गरेर हाम्रो नेभिगेटर भन्ने छ होइन। नेभिगेटरले चाहिँ हामीलाई हरेकलाई ब्रेकडाउन गरिदिन्छ, हरेक कुरालाई हामीले क्लिक गऱ्यो भने चाहिँ त्यो कुरा यो हो भनेर हाम्रो हालिदिन्छ। त्यो हामीले त्यसमा इन्सपेक्ट गरे जस्तो कि है, कुनै पनि कुरा यसरी इन्सपेक्ट गऱ्यो भने हाम्रो देखाइदिन्छ नि। सो त्यसरी नै हरेक कुराहरू चाहिँ इन्डिभिजुअली देखाइदिन्छ, जस्ट द्याट सो द्याट कि हामी कन्फ्युज नहौँ भनेर। लास्टमा आयो हाम्रो सेटिङ्स पेज होइन। सेटिङ्स पेज भनेको जसरी हामीले जेनरल सेटिङ्स गर्छौँ, यो पब्लिस गर्ने कि नगर्ने, यो पेजको नाम के हो, अनि यसलाई पब्लिस गर्ने कि प्राइभेट राख्ने कि यो पेजलाई भन्ने कुरा हो। फिचर्ड इमेज कहिलेकाहीँ हामीले पेजै सेयर गर्नु पऱ्यो भने सोसियल मिडियामा त्यो पिक्चर आउँछ नि, हो त्यो पिक्चर राख्ने कि नराख्ने भन्ने। अब फिचर्ड इमेज प्रायः हामीले पोस्टमा राखिरहेको हुन्छौँ, कसैले पेजमा पनि राख्छन्, सो द्याट सेयर गर्दाखेरि त्यो पिक्चर जान्छ होइन। टाइटल यहाँ हाइड गर्ने कि नगर्ने भन्ने कुरा आयो। हाम्रो त्यहाँ टाइटल हाइड गरेका थियौँ। अनि पेज लेआउट कुन हो त, एलिमेन्ट र क्यानभास हो कि त्यो भनेर हामीले डिफल्टै राख्दा ठिक हुन्छ। सो अपडेट गरिदिन्छौँ, अनि त्यसपछि हामीले ल्याएर यो यसरी चाहिँ प्ले अराउन्ड गर्ने हो, एक्जिट टु ड्यासबोर्ड गरिदिन्छौँ, अनि त्यही हो। सो बेसिक एलिमेन्टरको एडिटिङ यही हो होइन। सो फर्स्टमा धेरैलाई एकदमै कन्फ्युज लाग्न सक्ला है, कतिलाई कन्फ्युज लाग्यो, कतिलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो, बुझ्यो, अथवा यो त गरेकै हो रिपिटेड कुरा सिकाइदिएर भनेर भइरहेको हो कि, सो नयाँ कुरा हो कि यो होइन। सो कस्तो धेरै टिएमआई भयो कि, त्यो टु मच इन्फर्मेसन भयो कि, सो त्यो च्याटमा पनि लेखिदिनु ल। आज हामी 15 पार्टिसिपेन्ट्सको 15मै छौँ, खुसी लाग्यो मलाई है, बुझ्यो नि अलिअलि भयो पनि। अब पछि हामी यसमै प्ले अराउन्ड गर्छौँ होइन। पछि अब यो त हाम्रो फ्रन्ट एन्ड हो नि त, जे भए पनि होइन। अब फ्रन्ट एन्ड हो, फ्रन्ट एन्ड सकिसकेपछि चाहिँ हाम्रो अब त्यसलाई ब्याक एन्डको अलिकति कस्टमाइज गर्ने है। कतिको लागि त नयाँ पनि होला, कतिको लागि इन्ट्रेस्टिङ वेमा गर्न सकिन्छ, धेरै युज केस छ कि। अब यसको जुन एलिमेन्टरको त्यो पेज टेम्प्लेट्सहरू छ नि, अब हामी पेज टेम्प्लेट्सबाट त्यसलाई ट्विक गर्छौँ, त्यसलाई एडिट गर्छौँ, त्यसको इमेज रिप्लेस गर्छौँ होइन। अनि त्यसपछि एउटा वेबसाइटै बनाउँछ। अब नेक्स्ट क्लासमा आज प्रोभाब्ली आजै बनाउनु पर्ने थियो, तर अब इन्ट्रोडक्सन त दिनु परिहाल्यो होइन। सो अब जति धेरै चल्यो त्यति धेरै आउँछ नि त है। सो नेक्स्ट क्लासमा अब हामी यही एलिमेन्टरबाट हामी गिभन पेजेसहरू बनाउँछौँ होइन। अझ मेन्युबाट हामीले इम्प्लिमेन्टै गरेको छैन। त्यो मेन्युमा क्लिक गरेर त्यो तलको एउटा पोर्सनमा जाने, मल्टिपल पेजेसमा जाने, मल्टिपल पेजेसमा नयाँ टेम्प्लेट्स हाल्ने होइन। एउटा चाहिँ एउटा सेलेबल वेबसाइट, सेलेबल र प्रिमियम टाइपको वेबसाइट चाहिँ बनाउनु त सिक्नु पऱ्यो नि त, जे भए पनि है। आफ्नो कम्पनीज आफ्नो त्यो छ भने त्यसमा गर्ने। त्यही गरौँ आज चाहिँ। अब टाइम पनि हुन लाग्यो, अनि पसिना पनि आइसक्यो मलाई त आज, फ्यान पनि बन्द हुन्छ, तातो तातो कफी खाएर पनि हो है। ल आई होप यु गाइज ह्याड फन। आज नयाँ कुरा छ, आज एकदम धेरै नै बोलियो है, 2 घन्टा झन्डै ननस्टप। अनि जस अब मोर अफ अ प्र्याक्टिकल वेमा जान्छ अब नेक्स्ट क्लासदेखि चाहिँ हामी होइन। अब सिकिहाल्यो बेसिक्स, अब मजाले वेबसाइट्सहरू बनाउने, बिल्ड गर्ने। त्यसपछि सर्टेन विथिन सायद 2-3 अथवा 4 मेबी म्याक्सिमम 4 क्लासेस पछि चाहिँ हाम्रो मोर अफ अलिकति टेक्निकल कुराहरूमा जान्छ होला होइन, कस्टम फिल्ड्सहरू। अनि त्यसपछि मेबी सेक्युरिटीको कुरा गर्नु पर्ला कि त्यसपछि है, सेक्युरिटी माइग्रेसन। अनि त्यसपछि चाहिँ पछि चाहिँ अनि ब्याकएन्डबाट अलिकति गर्नुपर्छ है। अलिकति पिएचपी पनि पढ्नुपर्छ हामीले। अनि पिएचपी गरेर प्लगइन्सहरू, थिम्सहरू आफ्नै क्रिएट गर्ने, त्यो कुराहरू पनि छ है। कहिलेकाहीँ अब हाम्रो यही थिममा अलिकति हामीले प्ले गर्नु पऱ्यो भने त त्यस्तो कुरा पनि जानिराख्नुपर्छ ल। सो त्यति गर्दाखेरि आज चाहिँ एन्ड गरौँ। सो आज थर्सडे है। ल सबै एभ्री वान हेभ अ ग्रेट विकेन्ड, इन्जोय रेस्पोन्सिभली। भोलि त झन् फ्राइडे, घरमै बसौँ, मजाले मुभी हेरौँ,
अनि रिल्याक्स गरौँ अनि आई विल सी यु अल अन मन्डे है त ल थ्याङ्क यू सो मच फर स्टिकिङ अराउन्ड अनि धेरै कुरा बुझ्यो है ल ओके ल हाम्रो त क्विजहरू पनि छ है फेरि हाम्रो क्विज पनि खतरा खाले हुन्छ सो अप टु डेट बसिराख्नु मैले क्विजको लागि प्रिपेयर गरेको छैन तर एउटा आइडिया चाहिँ आएको छ मजाले इन्टरेक्टिभ वेमा गर्नुपर्छ ओके सी यु सुन है ल म चाहिँ एन्ड गर्दै मिटिङ तपाईँहरू पनि लिभ गर्दा हुन्छ सो रिसोर्सेसहरू म त्यो के राखिदिनु भनेको थिएँ त्यो रिसोर्सेसहरू र यो चाहिँ त्यहाँ राखिदिन्छु स्लाइड्सहरू भोलि दिउँसोतिर मेबी अपडेट हुन्छ होला विकेन्डमा है त ल ओके सी यु अराउन्ड एभ्री वान बाई बाई गुड नाइट